उहाँ चाहिँ एउटा साहसिलो महिला, राजनीतिमा महिलाको चाहिँ सक्रिय भूमिका नहुन्जेलसम्म कुनै पनि परिवर्तन सम्भव हुन सक्दैन भन्ने कुरा उहाँको चाहिँ गएर आफ्नो चाहिँ मन्तव्य र के अरे बुझाइ रहेको कारणले उहाँले सदैव राजनीतिमा सक्रिय रूपमा भाग लिनुभयो। साथीभाइहरूसँग जुन किसिमबाट उहाँले चाहिँ गएर एउटा आत्मीयता देखाउनुहुन्छ त्यो चाहिँ गएर उहाँको सबभन्दा राम्रो पक्ष हो, जसले कारणले उहाँ चाहिँ अहिले पनि पपुलर हुनुहुन्छ र अहिले पनि उहाँ सक्रिय राजनीतिमा हुनुहुन्छ। यसपालिको निर्वाचनमा पनि उहाँले भूमिका राम्रो खेल्नु भएको हो। तर के हो भनेदेखि अब यी सबै कुरा हुँदा पनि महिला भएको कारणबाट कहीँ न कहीँ केही त्रुटिहरू त भइ नै हाल्छ। तर त्यो त्रुटिहरूलाई चाहिँ उहाँले बिस्तारै सम्हाल्दै आउनु भएको छ र मैले पाएको महिलाहरूको राजनीतिक व्यक्तिहरूमध्येमा चाहिँ गएर सुधारात्मक अवस्थामा त्यतिको सुधार गर्नुपर्ने अवस्था त देख्दिनँ। तर केही चाहिँ उहाँले आफ्नो यस्तो साहित्य पढ्दाखेरि पनि पत्रिकाहरू पढ्नुहुन्छ, साहित्यहरू पढ्नुहुन्छ, लेखन शैलीहरूमा चाहिँ अलिकति बढी रुचि उहाँले राख्नुपर्छ कि भन्ने जस्तो मलाई लाग्छ। उहाँ स्पष्ट वक्ता हुनुहुन्छ, निडर हुनुहुन्छ र आफ्नो आस्था निष्ठामा कहिले पनि सधैँ अडिग रहनुहुन्छ। कुनै पनि लोकतान्त्रिक मूल्य, मान्यता र आदर्श प्रति सम्झौता उहाँलाई मन्जुर छैन। उमेरका हिसाबले पनि शारीरिक रूपमा अस्वस्थ हुँदाहुँदै पनि जुन निष्ठाका त्यति क्रियाशील हुनुहुन्छ, त्यो क्रियाशीलताको प्रति हामी जस्ता चाहिँ युवाहरूले त सिक्नुपर्ने कुरा भएका हुनाले उहाँले अलिकति चाहिँ आफूले आफ्ना वरिपरि चिन्नुपर्ने र चिन्ने मान्छेहरूलाई अलिकति अझ बढी विश्लेषण गरिदिए हुन्थ्यो भन्ने लाग्दछ। उहाँ टिमवर्कमा विश्वास गर्ने र विशेष गरी महिलाहरूको उत्थान साथसाथै नेपालमा लोकतान्त्रिक आन्दोलनलाई सबभन्दा महिलाले नै अगाडि लिड गर्नुपर्छ भन्नेमा उहाँ सदा सर्वदा लागि पर्नु भएको देखिन्छ। र अहिलेको अवस्थासम्म बुझ्दाखेरि उहाँका धेरै जस्तो के भन्दा महिलाहरूको उत्थान मात्र नभएर समग्र देशमा कसरी लोकतन्त्रको स्थापना, सबल पक्षहरू स्थापनामा उहाँको चाहिँ प्रमुख भूमिका देखिन्छ। साथै उहाँका असफल पक्ष भन्दाखेरि उहाँ अलिकति आफ्नो नजिक भेट्न साथै र उहाँसँग कुरा गर्न साथै आफ्नो नजिकको मान्छे भन्ठानेर अलिक बढी विश्वास गर्ने, त्यो कारणले अलि अप्ठ्यारो जस्तो लाग्छ। उहाँबाट सिक्ने त हामीले धेरै कुरा छ। उहाँ असाध्यै सरल, मृदुभाषी र उहाँ क्रान्तिकारी महिला पनि हो। उहाँले म त सानैदेखि उहाँलाई चिन्छु है। उहाँको चाहिँ नेतृत्वबाट उहाँबाट म प्रभावित भएर पनि नेपाली काङ्ग्रेसमा लागेको हुँ। उहाँ चाहिँ एउटा जुझारु महिला हो हैन, सशक्त र सङ्घर्षशील र उहाँले जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ। तपाईँको आर्थिक रूपले भन्नुहोस्, उहाँ चाहिँ 8 वर्ष श्रीमानसँग निर्वासनमा बस्नु जयनगरमा र 2030 सालमा उहाँको श्रीमान चाहिँ बित्नुभयो। त्यसपछि उहाँ चाहिँ एकदम सक्रिय रूपले राजनीतिमा लाग्नुभएको महिला हो र उहाँले चाहिँ सबै गाउँघरका महिलाहरूलाई चाहिँ राजनीति गर्नुपर्छ, महिलाहरू घरभित्र बस्नुहुन्न, बाहिर आउनुपर्छ, सक्ष रूपले हिँड्नुपर्छ भनेर चाहिँ हामीहरू सबैलाई अभिप्रेरित गरेर हामीहरू चाहिँ महिलाहरू उहाँकै प्रेरणाले हामी राजनीतिमा अघि आएका छौँ। उहाँ अनवरत नेपाली काङ्ग्रेसमा काम गरिरहनु भएको छ। यति खट्नु भएको छ, युवाभन्दा उहाँले कम खट्नु भएको छैन, धेरै काम गर्नुभएको छ। अहिलेको यो भर्खरको यो आन्दोलनमा पनि हामीसँग उहाँसँगै थियौँ। हामी उहाँको नेतृत्वमा हामी धेरैपल्ट जेल पर्यौँ। उहाँ हाम्रो नेपाली काङ्ग्रेसको एकदम जिउँदो इतिहास हो, प्रेरणाको स्रोत हो। त्यो किसिमले हामीले उहाँलाई हेरेका छौँ। मेरो जन्म विराटनगरमा 1995 फागुन 20 गते भएको हो। म एउटा साधारण किसान परिवारमा जन्मेकी हुँ। मेरो बुवा खेतीपाती गर्नुहुन्थ्यो। मेरो बुवाको नाम रामजी प्रसाद अर्जेल, आमा नीलकुमारी अर्जेल। अब केटाकेटीमा हामी विराटनगरमा तपाईँको बस्यौँ, जन्म्यौँ, हुर्क्यौँ। त्यहीँको तपाईँको आदर्श विद्यालयमा मेरो शिक्षा दीक्षा भयो। म क्लास 6 सम्म त्यहाँ पढेँ। त्यस बेलामा को एजुकेसन तपाईँको थियो। क्लास 6 पास गरेपछि त्यो स्कुलमा तपाईँको हामीहरूले पढ्न पाएनौँ, किनभने क्लास 6 पछि तपाईँको त्यो के अरे केटाकेटी एउटै स्कुलमा पढ्ने व्यवस्था त्यहाँ थियो।
त्यसपछि चाहिँ अब हामीहरू 6 पास गरेपछि चाहिँ केटीहरूलाई त्यहाँ पढ्नलाई तपाईँको के भन्नु पर्यो बन्देज थियो। त्यसपछि क्लास 6 छोडेर म तपाईँको त्यसै बसेँ। त्यसपछि 2007 सालको क्रान्ति भयो, देशमा प्रजातन्त्र आयो। अनि त्यहाँ बिपी कोइरालाको आमाले एउटा महिला स्कुल खोल्नु, नारी जागृति। अनि मैले फेरि 2 वर्षपछि नारी जागृतिमा पढ्ने मौका पाएँ। अनि त्यही नारी जागृतिको हाम्रो हेडमिस्ट्रेस चाहिँ हुनुहुन्थ्यो अहिले हाम्रा नेता प्रधानमन्त्री गिरिजाबाबुको श्रीमती सुषमा कोइराला। उहाँलाई पनि बनारसबाट ल्याएर त्यो स्कुल खुलेपछि बिए पास गरेको एकजना महिलाहरू विराटनगरमा थिएनन्। बनारसमा गएर उहाँ बिपीको आमाले उहाँलाई लिएर आउनुभयो। अनिखेरि त्यहाँ तपाईँको हेडमास्टर नि बनाउनु भयो। अनि उहाँले त्यो स्कुलमा हामीहरूलाई पढाउन सुरु गर्नुभयो र त्यो स्कुलको नाम चाहिँ नारी जागृति थियो। र त्यसैबाट मैले एसएलसीसम्म पढ्ने मौका पाएँ। एसएलसीको तयारी म गरिरहेको थिएँ। मेरो बुवाले मेरो बिहा गरिदिनु भयो। मेरो आमा केटाकेटीमै मर्नुभएको, त्यस कारण बुवाले आत्तिएर 14-15 वर्षकै बेलामा मलाई बिहा गरेर पठाइदिनु भयो। मेरो क्लासमा म तपाईँको त्यसपछि तपाईँको मोहनचन्द्र अधिकारी जो अप्पर हाउसमा सांसद हुनुहुन्थ्यो, उहाँ भरत मोहनजीको भतिजा। तपाईँको भरत मोहनजी मभन्दा 1 क्लास माथि हुनुहुन्थ्यो। त्यसपछि तपाईँको हाम्रो क्लासमा तपाईँको हामीहरू थियौँ। तपाईँको भरत मोहनजी 1 क्लास माथि हुनुहुन्थ्यो। के अरे तपाईँको गोल्छा, तपाईँको दिवाकरको ठुलो बुवा थिए गोल्छा, हुलासचन्द्र गोल्छा। उनी हामीहरू तपाईँको सँगै थियौँ। तपाईँको त्यो बेलामा तपाईँको को एजुकेसन जम्मा 3 जना थियौँ हामीहरू केटीहरू पढ्ने क्लासमा तपाईँको पढ्दाखेरि। अनिखेरि साथीहरू चाहिँ त्यही कमल कोइराला, मोहनचन्द्र, हामीहरू 3 जना तपाईँको सँगै थियौँ। अब एमालेको नेता हुनुभयो कमल कोइरालाजी। मोहनचन्द्रजी तपाईँको उहाँ नै के अरे भरत मोहनजीको मनमोहन दाईको तपाईँको भतिजा। उहाँ अप्पर हाउसमा पनि हुनुहुन्थ्यो। पछि हामीहरू जब तल्लो हाउसमा थियौँ उहाँ अप्पर हाउसमा हुनुहुन्थ्यो हामीहरू। अनि भरत मोहनजी मभन्दा 1 क्लास माथि हुनुहुन्थ्यो। हुलासचन्द्र गोल्छा जो धेरै ठुला उद्योगपति यहाँका देशका, उनी पनि हामीसँगै पढ्थ्यौँ हामीहरू। हामीहरूको तपाईँको जब हामी 48 को चुनाव जितेर हामी आउँदा त यहाँ धेरै आफूसँग पढेकाहरू पार्लियामेन्टमा एकैचोटि हामीहरू पुग्यौँ। खुसी पनि लाग्यो कि कमसेकम तपाईँको विराटनगरमा का प्रोडक्ट हामीहरू यतिजना त देशमा राजनीतिमा आइपुगेछौँ सदनमा भनेर खुसी पनि लाग्थ्यो। भेटघाट भइरहन्थ्यो तपाईँको। र अब केटाकेटीको सुनाउँ। अब उहाँ मनमोहन अधिकारीजी, मनमोहन दाई मेरो सानीमा छोरा भरत मोहनजी मनमोहनजी, उहाँको एकजना भाइ हुनुहुन्थ्यो जनक मोहन। उहाँ हुनुहुन्थ्यो त्यही स्कुलमा तपाईँको शिक्षक। अनि हामी उहाँसँगै जान्थ्यौँ स्कुल जाँदा। त्यो बेलामा त्यो क्लास 5-6 मा पढ्दाखेरि सँगै जान्थ्यौँ। हाम्रो खुट्टामा तपाईँको चप्पल हुँदैन थियो। त्यो जमानामा चप्पल नलगाएर हामीहरू हिँड्दै जान्थ्यौँ। अनि जनक मोहन दाईले जहिले पनि भन्नुहुन्थ्यो, ए तिमीहरू किन चप्पल लाउँदैनौ मैया भन्नुहुन्थ्यो। अब चप्पलै थिएन के चप्पल लाउने तपाईँको। त्यो जमानामा स्कुल जाँदा तपाईँको चप्पलै थिएन हाम्रो। अब उता हुलासचन्द्रजी तपाईँको पनि अब यत्रो उद्योगपतिका छोरा। पहिले पोहोर पनि हुलासचन्द्र, अहिले त उहाँ खस्नुभयो तपाईँको 1 वर्ष जति भयो। 1-1.5 वर्ष पहिले मैले भेटेँ बालुवाटारमा भने। उहाँ चाहिँ एउटा फरको आफ्नो हुन्छ नि तपाईँको केटाकेटीमा सम्झेर फरको तपाईँको स्वेटर एकदम केसर रङ भनेको तपाईँको केसरी रङको लगाएर उनी आउने। उनी त धेरै उद्योगपति धेरै धनीका छोरा। अब हाम्रो खुट्टामा चप्पल छैन तपाईँको, उनी लगाएर आउँथे।
अनि के अरे ओहो कस्तो राम्रो स्वेटर लगाएको यिनले भन्थ्यो अब त्यो केटाकेटीको अब दिमागमा पर्या हुँदो रहेछ नि। र मैले तपाईँको 1.5-2 वर्ष भयो, अहिले त खस्नुभयो उहाँ, 1 वर्ष भयो सायद। मैले तपाईँको उहाँलाई ऊ पनि फोन पनि गरेको थिएँ छोरालाई। अनि मैले भने पनि त्यहाँ बालुवाटारमा भेट भयो प्रधानमन्त्रीका। अनि मैले भने हेर्नु तपाईँको त्यो केसरिया रङको स्वेटर मैले अहिलेसम्म सम्झिरहेकी छु, तपाईँ लगाएर आउनुहुन्थ्यो क्लास 6मा, हामी 6मा थियौँ, तपाईँ 7मा 10 तपाईँ हुनुहुन्थ्यो भनेर भने मैले हाँस्यौँ भने अब हामीहरूको तपाईँको अब त्यो बेलामा अब आजभन्दा 50 वर्षभन्दा पनि बढी भयो होला, खुट्टामा चप्पल पनि हुँदैन थियो तपाईँको। अब त्यो अवस्था थियो भनेको पनि तपाईँको। अब त्यसरी हामीहरू पढ्यौँ तपाईँको। अब पढेर तपाईँ जनकपुरमा पनि तपाईँको राजनीतिक राजनीति अब साँच्चै भन्नुहुन्छ भने राजनीति संस्कार मैले जनकपुरमै सिकेँ। अब हामीहरू त अब तपाईँको एउटा किसान परिवार थियौँ, सामन्ती परिवार। बुवाहरू तपाईँको खेतीपाती गर्ने, ल्याउने, खाने, पिउने मात्रै मतलब त्यहाँबाट आएपछि अब यहाँ तपाईँको सारा यहाँको कल्चरहरू अब राजनीति सिकियो तपाईँको। त्यसपछि तपाईँको त्यो बेलामा पनि म अब वाइफै थिएँ, केटाकेटीहरूलाई हेर्नु ओर्नु घरको कामसाम गर्नु यही थियो। मेरो बिहा चाहिँ तपाईँको जनकपुरमा सरोज बाबुसित भयो। म तपाईँको 14-15 वर्षको उमेर थियो मेरो, म बिहा गरेर आएँ। एउटा विराटनगरको खाने पिउने परिवारको म छोरी। अब एकैचोटि मैले जनकपुरमा आएर एउटा राजनीति परिवारमा मेरो प्रवेश भयो। अब त्यहाँको वातावरण अलिकति मलाई तपाईँको नौलो जस्तो अचम्म जस्तो लाग्यो। साथीभाइहरू आएछन्, बसेका छ, खाएको छ, पिएको छ, तपाईँको ठुलो भाँडामा खाना पकाउनु भएको छ, सासूले सारालाई खुवाउनु भएको छ। सधैँ 25-50 जना घरमा खाना खाएका छन् तपाईँको। अब त्यो बेलामा मेरो श्रीमान तपाईँको पार्टीको सभापति, जिल्ला सभापति हुनुहुन्थ्यो, प्रेसिडेन्ट भन्छन् जिल्लाको, नेपाली काङ्ग्रेसको आफ्नो जिल्ला स्तरीयको सभापति हुनुहुन्थ्यो। धेरै नै तपाईँको उहाँ पपुलर पनि, त्यहाँ धेरै मिलनसार, सबैसित मिल्ने तपाईँको पपुलर, गरिब जनताहरूसित बढी उहाँको घुलमिल तपाईँको। उहाँले पार्टीको सङ्गठन पनि तपाईँको तल्लो तहबाट गर्नुभयो। गरिब पिछडिएका जनताहरूलाई तपाईँको लिएर सङ्गठन नेपाली काङ्ग्रेसको त्यहाँ उहाँले गर्नुभयो तपाईँको। धेरै पपुलर हुन्थ्यो, पार्टी सभापति। त्यसपछि उहाँ अब सांसद पनि बन्नुभयो तपाईँको। त त्यहाँको एउटा राजनीति वातावरणमा म पुगेँ। मलाई अलिक अचम्म पनि लाग्थ्यो, आश्चर्य पनि हामी के कसो है 50-100 जना खाइरहेछन्, सासूले सब व्यवस्था गरिरहनु भएको छ तपाईँको, खुवाइरहनु भएको छ, साथीभाइ आइरहेछन् गइरहेछन् तपाईँको। त्यो देख्दा अलिकति अचम्म पनि लाग्यो तपाईँको। अनि म पनि बिस्तारै तपाईँको अब एडजस्ट गर्दै गएँ तपाईँको। त्यसपछि अब राजनीति अगाडि बढ्दै गयो। त्यसपछि सभापतिबाट उहाँ तपाईँको सांसदमा 2015 सालको चुनावमा उहाँलाई टिकट दियो तपाईँको। उहाँ सब मधेसमा तपाईँको लड्ने पहाडी मुल्कमा त्यो बेलाको चुनावमा सबभन्दा बढी मत ल्याएर तपाईँको उहाँ विजय पनि हुनुभएको थियो र तपाईँको सांसद पनि बन्नुभएको थियो। पहाडी मुल्कको के अरे उम्मेदवारमा सबभन्दा बढी मत ल्याएर जितेर अब सांसद भएर काठमाडौँ आउनुभयो। उहाँसँगै हामी पनि यहाँ आयौँ। अब यहाँ सदन चले तपाईँको, पिपी प्रधानमन्त्री हुनुहुन्थ्यो। यहाँ कामहरू तपाईँको प्रजातन्त्रको पक्षमा कामहरू सुरु हुन थाले तपाईँको। ठुला ठुला कामहरू, अब भूमि सुधार ल्याउने काम नेपाली काङ्ग्रेसले गर्यो। जमिनदारी प्रथालाई तपाईँको समाप्त गर्ने, वीरता उन्मूलन गर्ने, यस्ता तपाईँको कामहरू तपाईँको जो अब यो समाजमा यो देशमा कठिन थियो तपाईँको गराउन, त्यो त काम नेपाली काङ्ग्रेसले सुरु मात्रै गरेको थियो। 18 महिनामा तपाईँको सदनलाई विघटन भयो। अब त्यहाँ महेन्द्रले तपाईँको त्यहाँ सेना प्रयोग गरेर अब सबै राजनीति पार्टीका नेताहरूलाई तपाईँको थुनाए। त्यसपछि उहाँ मेरो श्रीमान यहाँबाट तपाईँको
हिँडेर तपाईँको 17 दिनको बाटो पार हिँडेर गएर इन्डिया प्रवासमा बस्नुभयो। सुवर्णजी पनि हाम्रो नेता हुनुहुन्थ्यो, उहाँ पनि प्रवासमा हुनुहुन्थ्यो। पुग्नुभयो र बस्नुभयो। यहाँ बिपीहरू सबै जेलमा, गणेशमानजीहरू सबै जेलमा हुनुहुन्थ्यो। एकचोटिको प्रवासमा त्यहाँ बसेर फेरि तपाईँको यहाँ आम माफी भयो। 25 सालमा फेरि देशभित्र प्रवेश गर्नुभयो। हामीहरू पनि सबै आयौँ। 8 वर्ष म पनि तपाईँको प्रवासमै थिएँ। यी केटाकेटीहरूको जन्म पनि तपाईँको उहीँ प्रवासमै भयो। अनिखेरि तपाईँको फर्केर हामीहरू फेरि आयौँ। फेरि राजनीति सुरु भयो तपाईँको। अब म त्यतिन्जेलसम्म मैले तपाईँको राजनीति गरे पनि थिइनँ। खालि तपाईँको उहाँलाई श्रीमानलाई सहयोग गर्ने, घरमा तपाईँको आएका साथीभाइलाई स्वागत गर्ने, घरमा तपाईँको घरलाई चलाउने, केटाकेटी हेर्ने मात्रै मेरो काम थियो। फेरि 26 सालमा फेरि तपाईँको प्रवासमा जानुभयो मेरो श्रीमान। फेरि एउटा घटना भयो, हरिपुर काण्ड भयो तपाईँको। 1-2टा ओखलढुङ्गा काण्ड भयो। त्यसपछि फेरि तपाईँको एकचोटि फेरि भागाभाग भयो। सबै तपाईँको सबै राजनीतिक पार्टीका साथीहरू, नेताहरू सबै बाहिर पुग्नुभयो। त्यसमा फेरि मेरो श्रीमान पनि तपाईँको बाहिर तपाईँको जानुभयो। र म पनि तपाईँको त्यही बेलामा बाहिर म पनि गएँ केटाकेटी लिएर। अब मलाई पनि तपाईँको जनकपुरमा बस्ने वातावरण हुँदैन थियो। अब त्यहाँ तपाईँको पञ्चायतकालका तपाईँको अञ्चलाधीश, अब के एसपी, एसएसपी उनीहरूले रात दिन तङ गर्ने, वारेन्ट पुर्जी लिएर आउने। त्यसकारण म पनि फेरि केटाकेटीलाई लिएर तपाईँको प्रवासमा गएँ। अनि त्यहाँ प्रवासमा गएँ फेरि तपाईँको। अनि त्यो बेला त पछिल्लोचोटिको पहिलो प्रवासमा चाहिँ म 8 वर्ष केटाकेटी लिएर बसेँ। यो अर्को दोस्रो चोटिकोमा चाहिँ म तपाईँको आउने जाने गर्थेँ। प्रवास पनि हाम्रो 2 किसिमको प्रवास भयो हेर्नु। एकचोटि हामी हात हतियार लिएर सशस्त्र क्रान्तिमा प्रवासमा उत्र्यो नेपाली काङ्ग्रेस। त्यो बेलामा तपाईँको हात हतियारको राजनीति भयो। ओखलढुङ्गा काण्ड भयो तपाईँको, हरिपुर काण्ड भयो, त्यस्तै अरू काण्डहरू पनि भयो तपाईँको। त्यो बेलामा हामीले हात हतियार लिएर केटाकेटीलाई लिएर आफू सुत्ने खाटको तल सैकडौँ अहिले माओवादीहरूले बम बोके जस्तै सैकडौँ हजारौँ बमका तपाईँको सानसाना टिब्बाहरू राखेर माथि केटाकेटी लिएर पनि म सुतेको छु तपाईँको। अब त्यसकारण काङ्ग्रेसको 2 किसिमको तपाईँको 2 पटक त्यहाँ बाहिर प्रवासमा बस्दा बस्दै नेपाली काङ्ग्रेसले 2 किसिमको तपाईँको आन्दोलन गर्यो। एउटा सशस्त्र आन्दोलन गर्यो, एउटा शान्तिपूर्वक। त्यो 2टै आन्दोलनमा म तपाईँको प्रवासमा छु। प्रवासमा मेरो तपाईँको 8 वर्ष बस्यौँ। अब प्रवासमा धेरै नै दुःखले हामीले दिन काट्यौँ। केटाकेटी साना थिए तपाईँको, 4-4वटा केटाकेटी मेरो त। अब तिनीहरूलाई बिहान बेलुका तपाईँको खुवाउन पनि ठुलो समस्या थियो। ठुलो मेस थियो तपाईँको, 50-100 जना खाना खाने मेसमा। तपाईँको के अरे दुर्गानन्द झा जो तपाईँको अब बम काण्डमा तपाईँको राजालाई बमै हानेका तपाईँको, उनी पनि त्यही मेसमा। भीमबहादुर तामाङजी जो अहिले तपाईँको हाम्रो दोलखाको हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, नेता हाम्रो, उहाँ पनि। अरू साथीहरू 50-100 जनाको मेस हुने। कहिले त त्यो मेस तपाईँको खाना चामल दाल किन्न पनि हामीलाई धौधौ पर्थ्यो। त्यस्तो किसिमले हामीले प्रवासमा दिन काट्यौँ। केटाकेटीलाई फिस तिर्न नसकिने, कहिले केटाकेटीलाई खुवाउन नै तपाईँको जाउलो पकाउन पनि चामल नहुने तपाईँको। अब त्यस्तो कठिन दिनबाट पनि हामीले तपाईँको सङ्घर्ष गरेर राजनीतिमा आफ्ना दिनहरू काट्यौँ तपाईँको। त्यही दरमियानमा तपाईँको अब आउने जाने गर्थेँ। अब मेरो 70 वर्षको सासू हुनुहुन्थ्यो, उहाँको एउटै छोरा मेरो श्रीमान तपाईँको। अब उहाँलाई हेर्नु पर्यो, केटाकेटी हेर्नु पर्यो घरमा। म आउने जाने गर्थेँ। अब त्यही बेलामा तपाईँको यो दुर्घटना भयो। सरोज बाबुको हत्याको तपाईँको पञ्चायती व्यवस्थामा उहाँ प्रवासमा हुनुहुन्थ्यो होइन, हामीहरू पनि थियौँ तपाईँको। अब उहाँको हत्या गराउने पञ्चायत व्यवस्थाले एउटा ठुलो षड्यन्त्र गर्यो। कसरी अब हत्या गर्ने त? अञ्चलाधीशहरूले बसेर तपाईँको मिटिङ सिटिङ गरेर जलेश्वर जेलमा भएका क्रिमिनलहरूलाई तपाईँको, त्यो क्रिमिनल डाकुहरूलाई उनीहरूले छोडे। सप्तमीको दिन छोडेर तपाईँको उनीहरूले अब अराएर पठाएछन्।
कि तिमी जाऊ उहाँ मधुबनमा सरोजो बस्नु भएको छ उहाँको हत्या गरेर आऊ भनेर उनीहरूले हराएर सप्तमी अष्टमीको दिन त्यो क्रिमिनलहरूलाई तपाईँको छोडिदिए। अब हल्ला त भयो जनकपुरमा, ल क्रिमिनललाई सरोजको हत्याको निम्ति अञ्चलाधीशले छोडिदिए भनेर चर्चा परिचर्चा भयो, तपाईँको धेरै नै भयो, 5-7 जनालाई छोडिदिए उनीहरूले। अनि त्यसको लगत्तै तपाईँको 10-15 दिनमै अब दसैँको सप्तमी अष्टमीको दिन छोडे उनले अञ्चलाधीशले। अब तपाईँको भाइटिकाको 1 दिन अगाडि उहाँको हत्या भयो। त यिनीहरू गएछन् तपाईँको मधुबनी गएर भेटेछन्। पहिले गएर उहाँको डेढामा, उहाँ मधुबनीमा बस्नुहुन्थ्यो, डेढामा भेटेछन्। भेटेर भनेछन् सरोज बाबु अञ्चलाधीशले तपाईँलाई हत्या गर्न भनेर पठाएका छन्, तर हामी तपाईँको हत्या गर्दैनौँ। किन गर्दैनौँ भने तपाईँलाई हामीले चिनेका छौँ। अब ती तपाईँको क्रिमिनलहरू पनि जनकपुरकै झिजा भन्ने एउटा गाउँ छ तपाईँको जनकपुरनिर, त्यही झिजामा क्रिमिनलहरू धेरै छन् तपाईँको। अनिखेरि हामी चाहिँ तपाईँको हत्या गर्दैनौँ हेर्नु सरोज बाबु, त्यही तपाईँलाई भनिदिउँ भनेर म आएको भने अयोध्या भन्ने थिए तपाईँको क्रिमिनलको अब हेड तपाईँको चिफ चाहिँ उनले भनेछन्। अनि तपाईँको सरोज बाबुले मलाई लेखेको चिठी तपाईँको कि अयोध्या यसरी आएको थिए, मसित यसरी भेटघाट भयो, उनले भने कि हामीलाई यसरी अञ्चलाधीशले छोड्या छ, तर हामी तपाईँको हत्या गर्दैनौँ सरोज बाबु, तपाईँले हाम्रो निम्ति धेरै काम गरिदिनु भएको थियो जब भित्र हुनुहुन्थ्यो, त्यसकारण यो कुरा तपाईँलाई भनौँ भनेर हामीहरू आएको भनेर आएर भेटघाट गरेर के अरे अयोध्या गए भनेर मलाई तपाईँको एउटा चिठी लेखेर उहाँ सरोज बाबुले पठाउनु भएको थियो। त्यसपछि उहाँलाई अब त्यो अयोध्यालाई भेटिसकेपछि अब विश्वास भयो। अनि विश्वास भएपछि अब यिनीहरू भेट्यो अरे मलाई केही पनि गर्दैनन्, अब के हत्या गर्ला, सबै चिनेका हामी जनकपुरका क्रिमिनलहरू अब भनेर। अनि त्यसपछि बनारस जान तपाईँको कार्यक्रम बनाएर बसमा चढ्नुभयो। बसमा चढेपछि साँझको बेला तपाईँको अनि जो मान्छे उहाँले त्यहाँ पनि उहाँको मेस थियो, कार्यकर्ताहरूलाई लिएर 40-50 जना कार्यकर्तालाई लिएर तपाईँको बस्नुहुन्थ्यो जहाँ बसे पनि। अनि त्यहाँ मेस चलाउने एउटा रमेश झा भन्ने थिए तपाईँको, एकदम नेपाली काङ्ग्रेसका कार्यकर्ता, उहाँ मेरो श्रीमानको एकदम नजिकका। उनी दोलखामा बस्दा मेरो श्रीमान तपाईँको भद्रगोल जेलमा, उनी दोलखा। अब मैले तपाईँको यहाँ पैसाहरू पठाउँथेँ त्यो बेलामा, पञ्चायती व्यवस्था बेला, केटाकेटी सानो, मलाई पनि दुःख तपाईँको 50-100 रुपियाँ कति मैले पठाउँथेँ तपाईँको यहाँ। त त्यो पैसाबाट पनि उहाँले त्यो पैसा तपाईँको दोलखामा त्यो रमेश झालाई पठाइदिनुहुन्थ्यो। अनि लुगा कपडा पनि तपाईँको आफ्नो अब कम्मल स्वेटर जाडोको लुगा यहाँबाट जेल जान्छन् कर्मचारीहरू गइरहन्छन् तपाईँको यो जेलबाट ऊ जेल पठाइरहन्छन्, त्यही पठाइदिने अब नेपाली काङ्ग्रेसकै कार्यकर्ता। अब तिनै फेरि पछि गएर त्यहाँ मधुबनीमा पनि सँगै बसेका। अब त्यो मेस पनि उनीहरूले चलाइदिन्थे सबै, तपाईँको हेरिदिन्थे सबै। त उनी नै तपाईँको आइपुगे अरे बसमा। अनि आएर भने अरे एकैछिन सरोज दाजु उत्रिनु, काम छ केही भनेर केही भन्नु। अनि खेरि त उत्रिनु भएछ, अब केही होला नि, अब सँगै बसेको साथी तपाईँको 2 वर्ष 3 वर्षसँगै एउटा घरमा। अनि उत्रेर तल जाँदाखेरि तपाईँको बसबाट यसो गएपछि त झ्याप्पै बत्ती पनि निभेछ। अब यो त पुरै डिजाइन गरेर रहेछ तपाईँको, झ्याप्पै बत्ती गयो, बत्ती जाने बित्तिकै तपाईँको अब न उनीहरूले हाने कि अरू हान्ने पछाडि थिए, अब त्यो त अब हामीले देखेनौँ पनि। अनि ड्याममा तपाईँको गोली चल्यो। गोली चलेपछि अनि तपाईँको गिर्नुभयो अरे। गिरेपछि यो त मलाई गोली होइन, कहीँ छेउमा बम पड्केछ भनेर भन्नुभयो अरे। अनि साथीहरू त त्यहाँ अरू पनि थिए, बसमा पनि सँगै जान थालेका। अनि सबले उठाइ तपाईँको अस्पताल पुगायो अरे। अब 3 डेथ भइसक्यो भनेपछि तपाईँको त्यो रमेश झा जसलाई तपाईँको जेलमा पनि उहाँले सारा रुपियाँ पैसा लुगा कपडाले सहयोग गरेको, यहाँ तपाईँको सारा षड्यन्त्र त यिनैले गरेर रहेछन् तपाईँको। अब अञ्चलाधीशले नै यिनलाई नै मिलाएर रहेछन् तपाईँको। अब त्यो पछि हामीलाई थाहा भयो। अनि त्यो गएपछि अब तपाईँको हामीहरू अब जयनगरमा त यहाँ जनकपुर ल्याउने धेरै प्रयास भएको थियो तपाईँको, तर पञ्चायत व्यवस्थामा आउनै दिएनन् जनकपुरमा। सारा पुलिस तपाईँको रोकेर जयनगरनिर
सारा ट्रेनहरू तपाईँको दुईचोटि तीनचोटि गयो विद्यार्थीहरू तपाईँको त्यहाँका जनताहरू कमलामा तपाईँको किनारमा तर आउन र पञ्चायत व्यवस्थाले लास ल्याउनु दिएन। अनि पछि नेताहरू पनि आइपुग्नु भयो बनासबाट बिपी गणेश मानजी गिर्जाबाबु तपाईँको भद्रकाली मिश्र यिनीहरू सबैजना आउनुभयो। आएपछि अनि ती कमला किनारमा तपाईँको दाह संस्कारहरू भयो। अब त्यो तपाईँको आगो दिने कुरामा पनि अब हाम्रो संस्कारले त अब दिनुपर्ने परिवारले छोराले अब छोरो त धेरै सानो थियो। मैले भने पनि अब यो आगो दिने काम जो प्रजातन्त्रको निम्ति तपाईँको जसको हत्या हुन्छ त्यसलाई किन चाहियो परिवारको मान्छे एउटा कार्यकर्ता थिए हाम्रो तराईको साउजी। मैले भने उनी रामबहादुरजीले दिन्छन् भनेर तपाईँको सब ठिक पनि पारिसकेका थियौँ। त्यतिकै बेलामा बनासबाट उहाँहरू दौडादौड गरेर आउँदै राति 2 बजे आउनुभयो। अनि गिर्जाउले नि दिनुभयो। हुन त गिर्जाउ काका तपाईँको मेरो श्रीमान भतिजा त्यही पनि उहाँले नै आगो दिनुभयो तपाईँको। अनि त्यो दाह संस्कार सिद्धाएर हामीहरू तपाईँको जनकपुर फर्क्यौँ। अब त्यो बेलामा त्यस्तो थियो लास पनि ल्याउन दिने अवस्था पञ्चायत व्यवस्थामा थिएन तपाईँको। परिवारको मान्छेले छोरा हुनेले छोरा नहुनेले तपाईँको दाजुभाइ नहुनेले बाहुनलाई राखेर क्रियाकाम गराउँछन्। अब त्यो बेलामा पनि मेरो अब परिवारहरूले के भन्नुभयो भने अब बाहुन राख्नु पर्यो, बाहुन राखेर अब गर्नु पर्यो क्रियाकाम। छोरो पनि वर्तमान भएको छैन, सानो छ 5 वर्षको भनेपछि मैले मानिनँ तपाईँको। मैले के भने एउटा बाहुनलाई पैसा दिएर ल्याएर राखेर क्रियाकाम गर्नुहुन्छ त उनले कुन माया ममताले तपाईँको त्यो क्रियाकाम गर्छन् एउटा बाहुनको छोराले। त्यस कारणले म मान्दिनँ यसलाई। म यो क्रियाकाम म आफ्नो श्रीमानको म आफै गर्छु भनेर मैले भने। भन्दा अब त्यो हाम्रो संस्कारमा तपाईँको यो हुँदैन वो हुँदैन भनेपछि मैले जनकपुरका ठुला पण्डितहरूलाई ल्याएर बसाएर पण्डितहरूलाई भने कि कहाँ छ तपाईँको यो मलाई देखाउनु पर्यो। तपाईँहरूले देखाउनु पर्यो कि कुन तपाईँको पोथीमा लेखेको छ तपाईँहरूको किताबमा कि महिलाले तपाईँको श्रीमानको क्रियाकाम गर्नु हुँदैन। त पण्डितजीहरू पनि तपाईँको आत्तिनु भयो। लेख्न त कहीँ लेखेको थिएन तपाईँको। खालि व्यवहारका कुराहरू मात्रै रहेछन्। त्यो सपिण्डी जुट्दैन, स्वास्नी मान्छेले पिण्ड दिन सक्दैनन्, क्रियाकाम गर्न सक्दैनन् भनेपछि मैले 3-4 जना पण्डितजी श्रीकृष्ण पण्डित अरू के पण्डितजीहरूलाई बोलाएर मैले भने म त मान्दिनँ भनेपछि उहाँहरू पनि अलिकति झिस्किनु भयो र ठिकै छ तपाईँ आफै गर्नुहुन्छ भने हामीहरूलाई केही आपत्ति छैन भनेपछि मैले आफै क्रियाकाम गर्ने तपाईँको श्रीमानको। 13 दिनको काम सकिएपछि म झोला लिएर नेपाली काङ्ग्रेसको झन्डा र झोला बोकेर म तपाईँको राजनीतिमा निस्केँ। आज 34 वर्ष भइसक्यो तपाईँको मैले राजनीति सुरु गरेको। निरन्तर अहिलेसम्म राजनीतिमा लागिरहेको छु। अहिले मेरो 70 वर्षको उमेर भयो हेर्नुहोस्। म राजनीतिमा लागिरहेको छु र अगाडि दिन पनि म अब 5-10 वर्ष अझै राजनीति गर्न सक्छु भन्ने तपाईँको आत्मविश्वास मलाई छ। म अब नेपाली काङ्ग्रेसको तपाईँको साधारण सदस्यबाट मैले आफ्नो राजनीति सुरु गरेको तपाईँको। अब मेरो राजनीति सुरु भएको यहाँलाई भनिहालेँ 34 वर्ष पहिले भनेपछि त्यो बेलामा पञ्चायतकाल नै थियो। पञ्चायतकालमा हामीले ठुलो सङ्घर्ष गर्नु पर्यो। पञ्चायतकालमा हामी तपाईँको घरमा बस्दाखेरि पनि एससिआइडी आउँछन् कि पक्रेर लान्छ कि केटाकेटीलाई अलपत्र पर्छन् कि 70 वर्षको बुढो सासू म जेल गएँ भने मलाई लग्यो भने कसले उहाँलाई खान दिन्छ हेरिदिन्छ औषधि खुवाइदिन्छ कि भन्ने मलाई चिन्ता हुँदै पनि म तपाईँको राजनीति गर्दै गएँ। तपाईँको धेरै अप्ठ्यारा दिन थिए त्यो बेलामा। कहिले समातेर तपाईँको मलङ्गवा जेलमा पुगाइदिन्थे। वर्षौँ मलङ्गवा जेलमा बसेँ, कहिले जलेश्वरी जेलमा, कहिले काठमाडौँको यहाँ आन्दोलन हुन्थ्यो हनुमान ढोकामा तपाईँको त्यो सेलमा पनि म बसेकी छु। र कहिले तपाईँको जनकपुरको डिएसपी अफिसमा। अब यो यस्तो किसिमले अब तपाईँको 5-10 वर्षमा हामीले पञ्चायती व्यवस्थामा नै तपाईँको सङ्घर्ष गर्दै गयौँ। 2033 सालमा बिपी तपाईँको राष्ट्रिय मेलमिलापको नीति लिएर तपाईँको देशमा आउनुभयो। त्यो बेलामा पनि
बिपी आउनुभन्दा पहिले पनि बिपी अहिले देशमा आउने कि नआउने, अब कस्तो अनुकूल छ कि छैन त्यसको परिस्थिति, यहाँका हाम्रा साथीभाइको के सोच छ, साथीभाइ के भन्छन्, त्यो तिमी गएर तिमी र महेश्वरजी दुईजना गएर त्यो काठमाडौँमा सबै बुझेर सब नेताहरूलाई भेटेर, बिपी गणेशमानजी बाहिर हुनुहुन्थ्यो, यहाँ किसुनजी, सुवर्ण शमशेरजी तपाईँको हुनुहुन्थ्यो साथीहरू, बिपीले मलाई र महेश्वरजीलाई यहाँ पठाउनु भयो। अनि म यहाँ आएँ, तपाईँको सुवर्णजीसित मेरो भेटघाट गरेँ, मैले किसुनजीसँग भेटघाट गरेँ, अरू साथीभाइहरूसित के विचार छ त, अब बिपीले अहिले आउने कि नआउने, यहाँ तपाईँहरूको के विचार छ, अब त्यो राय सल्लाह बुझेर आउनु तिमीहरू भनेर हामीलाई पठाउनु भएको छ भनेर यहाँ सबैसित भेटघाट गर्दा सबैको राय विचार चाहिँ के भयो भने तपाईँको कि अहिलेको परिस्थितिमा बिपीले यहाँ आउनु हुँदैन, गणेशमानजीले आउनु हुँदैन, किनभने उहाँहरूलाई राजनीति मुद्दाहरू लाग्छ, उहाँहरूको तपाईँको होइन, उहाँहरूलाई राजनीति मुद्दामा फसाइन सकिन्छ, त्यसकारण उहाँले अहिले नआए पनि हुन्छ भनेर यहाँ साथीभाइहरू नेताहरू सबजनाले त्यो विचार दिएर फेरि म गएँ बनारस गएर मैले बिपीलाई भने यस्तो छ नेपालमा त अब काठमाडौँमा सबै नेता, किसुनजीले यसो भन्नुभएको छ, सुवर्णजीले, साथीहरूको भनाइ धेरै तपाईँको युवक साथीहरू जो धेरै नै यहाँ एक्टिभ हुनुहुन्थ्यो, हरेक आन्दोलन गर्नुहुन्थ्यो, उहाँहरूसित भनेर विचार लिएर गएर भन्यौँ हामीले। भन्दै पनि बिपीले आफ्नो सोच बनाउनु भयो। त्यो बेलामा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अब अनुकूल बिपी बाहिर बस्ने अनुकूल उहाँलाई लागेन होला तपाईँको भारतमा। अब बिपी तपाईँको यहाँ आउनुभयो, नेपाल आउनुभयो। त्यो बेलामा पनि हामीहरू एयरपोर्टमा थियौँ, तपाईँको पञ्चायती व्यवस्था, अब बिपीलाई यहाँ ल्यान्ड गर्नै नदिने, तपाईँको यहाँ उत्रिनै नदिने भनेर तपाईँको पहिलेदेखि हो हल्ला भएको थियो। हामीहरूलाई एयरपोर्टमा पनि तपाईँको पकड्ने गर्ने, तपाईँको घिसार्ने, तपाईँको जान नदिने ती घटनाहरू भए। कतिजना साथीहरू युवकहरू त पक्रिएर पनि लगे। अब हामीहरू चाहिँ महिलाहरू थियौँ, त्यस कारण हामीहरूलाई चाहिँ तपाईँको पकड धकड भएन। बिपी आउनुभयो, बिपी आएपछि तपाईँको प्लेन ल्यान्ड गरेपछि उहाँलाई पक्रेर लगेर तपाईँको गणेशमानजी बिपी दुइटैलाई तपाईँको राखियो थुनामा। त्यही बिचमा फेरि बिपी बिरामी पर्नुभयो। बिरामी परेपछि बिपी फेरि तपाईँको औषधि उपचारको निम्ति तपाईँको बिपीलाई विदेश पठाइयो तपाईँको। अनि बिपी विदेश गएपछि यहाँ फेरि किसुनजी हाम्रो सभापति, एक्टिङ सभापति हुनुहुन्थ्यो, उहाँले फेरि यहाँ तपाईँको सङ्गठनलाई कसरी बलियो पार्ने, के गरी तपाईँको आफ्नो सङ्गठन बलियो पार्ने पञ्चायती व्यवस्थामा भनेर अन्डरग्राउन्ड किसिमको सङ्गठन त हाम्रो भइ नै रहेको थियो। तापनि अब चाहिँ बिपीले भनेर जानुभएको थियो, म जाँदैछु औषधि उपचारको लागि किसुनजी, अब तपाईँले चाहिँ यहाँ आफ्नो पुरै देशमा घुमेर सङ्गठनहरूलाई राम्रो बनाउनु होला भनिवरी जानुभएको थियो। अनि त्यही दरमियानमा किसुनजी तपाईँको निस्किनु भयो सङ्गठनलाई, जनकपुर पुग्नुभयो। जनकपुरबाट उहाँसँगै हामीहरू पनि गयौँ। तपाईँको धेरै युवक साथीहरू थियो, महिलामा म एक्लै थिएँ। त्यो बेलामा महिलाहरू बहुत कम थियौँ हामीहरू। त हामी तपाईँको जनकपुरदेखि तपाईँको राजविराज हुँदै विराटनगर झापासम्म पुग्यौँ। त राजविराजमा रूपनीमा तपाईँको धेरै नराम्रो घटना भयो। त्यहाँ हामीहरू बस, किसुनजी हामीहरू सबै हाम्रा युवक साथीहरू बस चढ्नलाई एउटा बस चेन्ज गरेर अर्कोतिर बस चढ्न हामी उत्रेर जाँदै थियौँ। हामीलाई त त्यहाँ पञ्चायतका तपाईँका मण्डलीहरूले तपाईँको किसुनजीलाई, मलाई, अरू साथीहरूलाई तपाईँको किसुनजीको त छातै खोसिदिए, चस्मा नै तपाईँको फोडिदिए। अब मेरो साडी तपाईँको तान्ने, कपाल सपाल तानेर घिसार्ने काम गरे। अरू युवक साथीहरूलाई पनि तपाईँको ढुङ्गामुढा गरे। तापनि हामीहरू बस चढेर तपाईँको फेरि राजविराज गयौँ। त्यहाँ के राम्रो मिटिङ भयो, किसुनजीले धेरै राम्रो एड्रेस गर्नुभयो, धेरै साथीहरू त्यहाँ जम्मा थियौँ। त्यसपछि राजविराज सिद्धाएर हामीहरू लाग्यौँ तपाईँको झापा। सोझै पहिले झापा नै गयौँ तपाईँको, भद्रपुरमा गयौँ तपाईँको पर्साईजीका हामीहरू सिके पर्साईका बसेका थियौँ तपाईँको। त्यहाँबाट हामी फेरि चन्द्रगढी गयौँ तपाईँको। त्यहाँ गर्ने मिटिङ साथीहरूले भन्नुभयो
हामीहरू किसुनजी हामीहरू सबै गयौँ, ग्रुपै थियौँ 5-10 जनाको। त्यहाँ पनि तपाईँको ठुलो तपाईँको ढुङ्गा मुढा 2 घन्टा 7 बजेदेखि राति 9 बजेसम्म हामीलाई तपाईँको ढुङ्गा र मुढा गरे तपाईँको त्यो पञ्चायती व्यवस्थाका मान्छेहरूले। 2 घन्टासम्म हामीहरू तपाईँको यो ढोकाको चेपमा झ्यालको चेपमा किसुनजी म अरू साथीहरू हामीहरू तपाईँको उभिएर बस्नु पर्यो लगातार 2 घन्टा। अनि तपाईँको 9 बजे 10 बजेपछि सारा सिसाहरू फुटे त्यहाँ तपाईँको सारा झ्याल ढोका तोडे उनीहरूले। अनिखेरि सङ्घर्ष हुँदा हुँदा अनि पछि पुलिस आएर त्यो मण्डली गुन्डाहरूलाई तपाईँको रोक्यो उक्यो। अनि फेरि हामीहरू त्यहाँ राति बसेर भोलिपल्ट मिटिङ सिटिङ गरेर तपाईँको हिँड्यौँ। भनेको मतलब अब सङ्घर्ष त तपाईँको धेरै गर्नु पर्यो त्यो पञ्चायती व्यवस्थामा तपाईँको। अब सङ्घर्ष नगरेर त तपाईँको त्यो बेलामा हुँदैन थियो। कहीँ हिँड्न पाइँदैन थियो, कहीँ डुल्न पाइँदैन थियो तपाईँको। अब त्यस्तो अवस्था गुजार्दै हामीहरू गयौँ। र साँच्चै भन्नुहुन्छ भने हामीलाई के विश्वास थियो भने यो जनमत सङ्ग्राममा बहुदलको तपाईँको जित हुन्छ। हामी गाउँ गाउँ घुम्यौँ। कुनै गाउँ मैले तपाईँको सर्लाहीमा महिनौँ तपाईँको घुम्यौँ। सर्लाहीका साथीहरूले मलाई बोलाउनु भयो। त्यहाँ त्यो नेताविहीन तपाईँको जिल्ला थियो सर्लाही। सब साथीहरू बोलाउन आउनुभयो मलाई। ल न के अरे भाउजू हिँडिदिनु पऱ्यो, अलिकति सर्लाहीमा गएर घुमिदिनु पऱ्यो, नेताविहीन जिल्ला छ। सिरा तपाईँको त्यही हालत थियो, नेताविहीन जिल्ला तपाईँको। मैले भने 2 ठाउँमा त मैले टाइम दिन समय दिन सक्दिनँ। म चाहिँ सर्लाहीमा तपाईँको गएँ। 5-7-10 जनाको तपाईँको साथीहरू यी बखरलाई लिएर सर्लाही पुगेँ। 15 दिनसम्म तपाईँको गोडाले मैले सर्लाहीमा घुमेँ तपाईँको। कहिले नाउमा, कहिले बैलगाडीमा, कहिले तपाईँको बढी तपाईँको खुट्टैले हिँडेर तपाईँको त्यहाँ बहुदलको तपाईँको प्रचार गरियो तपाईँको। अब हामी विश्वस्त पनि थियौँ तपाईँको कि बहुदलको नै जित हुन्छ भनेर। त्यसपछि धनुषा, महोत्तरी तपाईँको सिरा सबै ठाउँमा तपाईँको त्यो बेलामा घुम्ने तपाईँको काम गर्ने मौका मैले पाएँ तपाईँको। तर जब बहुदलको तपाईँको चुनाव भयो गिन्तीमा म आफै बसेको थिएँ। त्यो बेलामा रातभरि तपाईँको एकापट्टि पञ्चायतका नेताहरू हेमबहादुर मल्ल, रुद्र गिरी जस्ता पञ्चायतका तपाईँका ठुला नेता गिन्तीमा बस्नु भएको थियो। अर्कोतिर म अनि अरू हाम्रा नेपाली काङ्ग्रेसका साथीहरू, युवक साथीहरू बसे। अब गन्दै जान्छौँ तपाईँको रातभरि त बिहान हुँदाखेरि त छैन। अब त्यत्रो भोटै छ, रिजल्ट त तपाईँको शून्य छ, हार छ हाम्रो त। त्यत्रा हामीले काम गऱ्यौँ, गाउँ गाउँ घुम्यौँ तपाईँको। जनताले त्यसरी एकदमै हामी हाल्छौँ मत, बहुदलको पक्षमा हामी छौँ भनेर भन्यो तपाईँको। धनुषैको कुरा गरिरहेको छु मैले अहिले। भन्दा हामी विश्वस्त पनि बन्यौँ। धेरै खटेका थियौँ तपाईँको। हामी रातभरि बसेर हामीहरूले गन्यौँ। अब तपाईँको गन्दा लागिरहेको थियो हामी जितिरहेछौँ भनेर। तर बिहान पख हुँदाखेरि त तपाईँको रिजल्ट चाहिँ तपाईँको निर्दलको पक्षमा आयो। अब हुन त मान्छेले बक्सा पनि चेन्ज गर्यो भने हामीले त देखेनौँ। तर मान्छेको भनाइ के थियो भने बक्सा नै चेन्ज गरियो भन्ने पनि त्यो बेलामा चर्चा परिचर्चाहरू थिए। अब बक्सा चेन्ज गरेको चाहिँ अब मैले त आफ्नो आँखाले देखिनँ तपाईँको। तर धेरै नै चर्चा परिचर्चा थियो कि बक्सै चेन्ज भयो भनेर तपाईँको। अब जनमत सङ्ग्रह तपाईँको अब बहुदलको पक्षमा नै हुन्छ रिजल्ट जस्तो लागेको थियो। तर अब रिजल्ट आयो तपाईँको निर्दलको पक्षमा। त्यसपछि फेरि अब हाम्रो राजनीति सङ्गठनहरूले फेरि आफ्नो कामहरू सुरु गऱ्यौँ तपाईँको। अगाडि हुन त अब बिपीले तपाईँको जनमत सङ्ग्रहको रिजल्टलाई पनि उहाँले स्वीकार्नुभयो। त्यो बिपीले स्वीकारेको साँच्चै भन्नुहुन्छ भने मलाई व्यक्तिगत तपाईँको मलाई मन परेन त्यो कुरा। र मैले बिपीलाई फोन गरेँ जनकपुरबाट। मैले बिपीलाई के भने अब यसरी जनताले भोट दिएका थिए, हामीले यसरी खट्यौँ तपाईँको, सारा जनताले तपाईँको मत दिए तपाईँको बहुदलको पक्षमा। अब यत्रो ठुलो दाँतली भयो, निर्दललाई जितायो पञ्चायती व्यवस्थाले, तर तपाईँले स्वीकार गर्नुभयो। यसमा चाहिँ हामी कार्यकर्ताहरू चाहिँ असन्तुष्ट छौँ भनेर मैले नै फोन गरेँ जनकपुरबाट।
र बिपीले मलाई धेरै सम्झाउने कोसिस गर्नुभयो टेलिफोनमा, त म रिसाएर तपाईँको फोनै तपाईँको राखिदिएँ। मैले भने म कुरा गर्दिनँ। अब यत्रो हाम्रो कार्यकर्ताहरूको मेहनत तपाईँको यत्रो हामीले गरेको तपाईँको दुःखको बावजुद पनि अब रिजल्ट हाम्रो पक्षमा गएन, दाँधले भयो। त्यो हुँदाहुँदै पनि तपाईँले स्वीकार्नु हुँदैन थियो यसलाई भने। बिपीले त तिमीहरू बुझ्दैनौ कार्यकर्ता तिमीहरूले, अब काठमाडौँ आऊ तिमीहरू, म सम्झाउँछु के कारणले मैले यसलाई स्वीकार्नु पर्यो यो रिजल्टलाई भनेर भन्नुभयो। अब हामी बिपी जस्तो दूरदर्शी पनि थिएनौँ तपाईँको, अब साधारण कार्यकर्ता त्यो बेलामा, अब हामीले बुझ्न पनि सकेनौँ होला। त्यसपछि म त तपाईँको 1 वर्ष नै काठमाडौँ आइनँ, रिसाएर तपाईँको आउँदै आइनँ। मैले भने तेरि नेताहरूले यस्तो गर्नु हो, म त जान्न भनेर तपाईँको बसेँ। फेरि इनएक्टिभ भएर फेरि 1 वर्षपछि फेरि नेपाली काङ्ग्रेसको कार्यक्रमहरू बन्यो। म फेरि काठमाडौँ आएँ तपाईँको, भाग लिन लाग्यो विभिन्न कार्यक्रमहरूमा तपाईँको। यस्तै किसिमले अब पञ्चायती व्यवस्थामा नेपाली काङ्ग्रेसले सङ्घर्ष गर्दै गयो तपाईँको। नेपाली काङ्ग्रेसले यो पञ्चायती व्यवस्थाको विरोधमा तपाईँको केही न केही कार्यक्रम गरि नै रहन्थ्यो। कहिले तपाईँको हात हतियार लिएर उसले होइन आन्दोलन गर्यो, कहिले सत्याग्रह गर्यो। त्यस्तै 42 सालमा तपाईँको पञ्चायती व्यवस्थाको विरोधमा सत्याग्रह नेपाली काङ्ग्रेसले सुरु गर्यो। त्यसमा देशभरि नै तपाईँको साथीहरू पक्रिनुभयो, नेताहरू पक्रिनुभयो। अनि म पनि तपाईँको समातिएँ जनकपुरमा। समातिएर जनकपुरमा राख्ने जलेश्वर जेल चाहिँ हामीहरूको अञ्चलको एउटै जेल छ, महिला जेल तपाईँको मलङ्गवामा, पुरै अञ्चलको हाम्रो 6 जिल्लाको। अनि जलेश्वरमा राख्ने साङ्ने ठाउँको पनि कमी तपाईँको, सानो जेल। अब त्यहाँ पुरुषले भर्या हुनाले मलाई 2-4 दिन तपाईँको डिएसपी अफिसमा राखेपछि अनि त्यसपछि मलङ्गवामा तपाईँको पठाइयो। ठुलो कम्पाउन्ड महिला जेलको तपाईँको बारी पनि भित्र। यसो मैले गएपछि त्यहाँ बारी फुलबारी पनि गरेँ तपाईँको, फुलसुल रोपेँ, तरकारीहरू रोपेँ। ठुलो कम्पाउन्ड, महिला चाहिँ एकदम कम, हामीहरू 5-7 जना मात्रै। रामेछापको एकजना बुढिया हुन्थ्यो, सबेलाको एकजना यादव, त्यस्तै गरेर 5-7 जना थियौँ तपाईँको। एकजना थिइन् त्यो नट भन्छन् हाम्रो तराईमा तपाईँको, त्यो गाछी मुनि तपाईँको त्यो पालसाल टाँगेर बस्ने जात, उनी थिइन्। र उनको 2टा बच्चाहरू पनि थिए तपाईँको जेलमा सँगै। र म र पुष्पा भण्डारी हामीहरू 2 जना समातिया थियौँ। ठुलो फराकिलो जेल। अब एकदम खुसी लाग्यो पस्दाखेरि त। कम्पाउन्ड ठुलो तपाईँको, टोयलेटहरू 2-3टा, मान्छे कम। अब जलेश्वर जेलमा बस्दाखेरि एउटा बाहिरको कोठा दिएको थियो। त्यही कोठामा तपाईँको अब हामीले दिशा त होइन, पिसाब पनि तपाईँको ती गर्नुपर्ने तपाईँको माटोको भाँडा राखिदिएको थियो। हामीहरू 2 जना थियौँ तपाईँको त्यहाँ पनि। गणेश नेपालीजीको श्रीमती र म थियौँ। बिहान एकचोटि हामीलाई छोडिदिन्थे, हामी गएर जेलर साहबको कम्पाउन्डमा गएर तपाईँको नुहाउँथ्यौँ ओर्थ्यौँ, आफ्नो लुगा धुन्थ्यौँ, बाथरुम साथरुम जान्थ्यौँ ओर्थ्यौँ। अनि दिनभरि र राति चाहिँ तपाईँको एउटा सानो कोठामा तपाईँको दिनभरि महिनौ भइसक्यो तपाईँको थुनेर राखिदिएको छ 2 जनालाई। अब त्यस्तोमा बसेको। अब एकैचोटि यहाँ मलङ्गवामा आउँदा त यत्रो ठुलो कम्पाउन्ड, यत्रै कम्पाउन्ड भन्नु नि, कम्पाउन्ड तपाईँको अब तपाईँको खुला वातावरण, महिला चाहिँ कम, त्यस कारण भिडभाड पनि नभएको हुनाले धेरै रमाइलो। अब देखेर धेरै खुसी लाग्यो, मलाई आनन्द पनि आए, राम्रो ठाउँमा आइएछ भनेर। अनि त्यहाँ तपाईँको म करिब 1 वर्ष बसेँ। अनि त्यही बिचमा तपाईँको मैले त्यहाँ फुलसुल रोप्ने, तरकारी सरकारी रोप्ने तपाईँको सब महिलाहरूलाई पनि सिकाएँ। यसो गर्नुपर्छ भने बारी फुलबारी गर्नुपर्छ, आफ्नो समय पनि कट्छ होइन, हामीलाई तरकारीहरू किन्नु पनि पर्दैन भनेर भनेपछि अनि महिलाहरू पनि अलिक सक्रिय भएर रोप्न लगाउनु हो। त्यही बारी फुलबारीको तपाईँको तरकारी सरकारी हामी पकाउन थाल्यौँ तपाईँको। 5-7 जना थिए एउटै मेसमा तपाईँको। मैले त्यो दिएको एकै ठाउँमा सबैलाई खुवाउँथेँ तपाईँको। अब 7 जना छौँ हामीहरू यहीँ खाउँ भनेर खानासाना। मेरो तपाईँको आफ्नो पनि त्यो चामलहरू पैसा आउँथ्यो अरू सबैको पनि। अनि चियाहरू सबै मैले खर्च गर्थेँ। बडा रमाइलो वातावरण तपाईँको त्यहाँ।
अनि 1-2 महिनापछि पुष्पाको बिहाको कुरा छिनियो। अनि पुष्पालाई उहाँको गार्जियनहरूले मलाई नै सोधेर तपाईँको छोडाएर लिएर जानुभयो। अनि त फेरि म नै एक्लै परेँ 8-9 महिना तपाईँको। तर तपाईँको त जेलमा बस्दा एकदमै आनन्द आयो मलाई। पढ्ने मौका तपाईँको फ्री, धेरै भिडभाड नै, तपाईँको काम पनि नै, मान्छे पनि धेरै भेट्न नपर्ने, किताबहरू पनि पढ्न पाइने, अखबारहरू पनि तपाईँ पढ्न पाइने, अब रेडियोहरू पनि सुन्न पाइने, बारी फुलबारीमा पनि घुम्ने ठाउँ छँदैछ। बडा रमाइलो लाग्यो। अनि जुन दिन म छुटेँ तपाईँको, छुट्ने भयो 1 वर्षपछि तपाईँको, अनि छोड्दा मलाई असाध्यै नरमाइलो लाग्यो। बेकारमा म छुटेछु, बरु 1-2 वर्ष बस्न पाएको भए पनि यहाँ यसो पढ्न लेख्न त पाउँथेँ होला मैले भने जस्तो लाग्यो। अनि बाहिर छुटेपछि आएर मैले भन्दा मान्छेले त हाँसे, अलिकति तपाईँको मजाक जस्तो उडाए। अब यसले चाहिँ जेलमा बस्नलाई पनि रमाइलो लाग्यो भनेर भन्ने जस्तो साथीभाइको अब त्यस्तो सोचाइ भएछ। साँच्चै त मलाई चाहिँ अति नै तपाईँको रमाइलो लागेर त्यो जेलमा बसौँ नछुट्न पाए हुन्थ्यो। अब धेरै त होइन होला, 5-10 वर्ष बस्न त के इच्छा हुन्थ्यो होला, तर अझै 1-आध वर्ष बस्न पायो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्यो। अब त्यस्तो पनि अनुभव मैले आफ्नो तपाईँहरूलाई बताइरहेको छु। अब त्यस्तो पनि हुँदो रहेछ, जेलबाट पनि तपाईँको नछुटौँ बसौँ जस्तो लाग्दो रहेछ। त्यसपछि एकाएक तपाईँको 46 को ठुलो आन्दोलन भयो। 2046 सालमा नेपाली काङ्ग्रेसले तपाईँको आन्दोलन तपाईँको गर्ने निर्णय गर्यो। गणेश माइतीको यहीँ आँगनमा तपाईँको हाम्रो अधिवेशन भयो। त्यसपछि हामीहरूले पार्टीले निर्णय गर्यो कि तपाईँको यो के अरे पञ्चायत व्यवस्थाको विरोधमा हामीले आन्दोलन गर्ने, शान्तिपूर्वक आन्दोलन गर्ने भन्ने निर्णय भयो। त्यसपछि सारा नेपाली काङ्ग्रेसका कार्यकर्ता हामीहरू आफ्ना आफ्ना जिल्लामा नेताहरू गयौँ। अनि बसेर तपाईँको हामीहरूले आन्दोलनको सुरु गरेका थियौँ। अब छलफल भइरहेको थियो, आन्दोलनको सुरु गरिरहेको थियौँ। कोही अन्डरग्राउन्ड बसेर तपाईँको गर्ने, कोही बाहिर बसेर गर्ने भनेर आफ्नो आफ्नो पार्टहरू हामीले छुट्याएका थियौँ तपाईँको। त्यसमा तपाईँको भर्खर हामीहरू मिटिङ सिटिङ गरेर यसो घुमघाम पारेर 2-4वटा गाउँ घुमेर तपाईँको जनकपुर आएको मात्रै थिएँ म। तपाईँको 2-4वटा गाउँ घुमेर नजिकको गाउँहरू गएको थिएँ तपाईँको। घुमेर जनकपुर हामीहरू फर्केर आयौँ। 2-4 जना कार्यकर्ता हामीहरू आएर बसे मात्रै थियौँ तपाईँको। घरैमा आयौँ। मलाई त तपाईँको घरैबाट तपाईँको आन्दोलन सुरु मात्रै भएको थियो। अनि घरैमा आएर अब सिडिओ एसपी के आयो, पुलिसका मान्छेहरू गाडी आएर पक्रेर तपाईँको लिएर गए। अनि लिएर गए तपाईँको जलेश्वरमा तपाईँको राखियो। अब सानो जेल, अब पुरुष नै पुरुष थियो भित्रपट्टि तपाईँको। अब हामीहरू चाहिँ तपाईँको बाहिर। त्यो बेलामा म र तपाईँको के अरे एकजना महिला हुनुहुन्थ्यो, गणेश नेपालीजीको श्रीमती, हामी 2 जना थियौँ त्यो बेलामा चाहिँ। अब हामीलाई समातेर चाहिँ जलेश्वरको बाहिर कोठामा राखिए तपाईँको। अनि मलाई लाग्छ 1-1.5 महिना हामीहरू तपाईँको त्यो जेलमा बस्यौँ। धेरै बस्नु परेन तपाईँको। बसेका थियौँ। अब बाहिरको केही सुन्न नपाइने, बाहिर निस्किन नपाइने, बाहिरबाट साथीभाइ भेट्न नपाइने, अखबार पढ्न नपाइने। एउटा सानो तपाईँको रेडियो चाहिँ थियो हामीसित। त्यो रेडियोमा चाहिँ रोक लगाएको थिएन। अब त्यहीँ बसेर हामीहरू BBC, अरूको त कुन न्युज हुनु र, नेपाल न्युजले केही दिँदैन थियो, अरू एफएमहरू छिँदै थिएन। अनि त्यही BBC हामी सुनिरहन्थ्यौँ। अनि BBC सुन्दै तपाईँको कहिले राजा पोखरा गए, के गरे, कहाँ गरे, के गरे भनेर तपाईँ BBCले न्युज आउँदै एक दिन त तपाईँको एकैचोटि तपाईँको घोषणाको कुरा सुन्यौँ। बडा खुसी पनि लाग्यो। अनि त्यसपछि तपाईँको अब हामीहरूलाई तपाईँको छोड्ने तयारी गरे उनीहरूले। तयारी पनि तपाईँको 12 बजे राति। अब हामीलाई त अब के हो, अब के हुन्छ भनेर घोषणा त भयो, BBCले भन्छ अब के हो कसो, अन्यलमै थियौँ। अब बाहिरबाट मान्छे आउन नदिने, आफूले कसैलाई सोध्न पठाउन नपाइने। अनि त्यत्तिकैमा राति 12 बजे तपाईँको एकैचोटि जेलर, अब सिडिओको के मान्छेहरू तपाईँको आएर ल निस्किनु पर्यो भने। अनि कहाँ निस्किनु पर्ने, सबै साथीहरू डराए पनि, युवकहरू पनि धेरै थिए तपाईँको नेताहरू भित्र जेलमा, हामी बाहिरपट्टि एउटा कोठामा। अनि कहाँ जाने भनेर सोधेँ, मैले नै सोधेँ, कहाँ निस्किएर कहाँ जाने यति राति 12 बजे राति भनेर। अनि होइन अब जानु पर्यो अब भने।
अनि एउटा ट्रक ल्यायो तपाईँको, ठुलो ट्रक। अब 100-150जना थियौँ हामीहरू सबैजना। अनि ठुलो ट्रक लिएर आएर तपाईँको त्यो ट्रकको अगाडि साइडमा मलाई चढाए। अन्त उहाँ हुनुहुन्थ्यो के अरे देवीजी भन्ने, उहाँ र म अगाडि चढ्यौँ तपाईँको। अनि पछाडि सबै साथीहरूलाई लादेर तपाईँको एकैचोटि राति 12 बजे कहाँ पुगाउँछन्, डर पनि लाग्यो। कहाँ हो, न जङ्गल लाने हुन्, दोलखा लाने हुन् कि अब सिधुली लाने हुन् कि कमला किनारमा लाने हुन्। अब कतिवटा त्यस्ता घटनाहरू मारिदिए कमलाको किनारमा लगेर भनेर सुनि नै रहेको थियौँ। अनि 12 बजे राति तपाईँको त्यहाँबाट ट्रक हिँड्यो जलेश्वरी जेलबाट। अनि एकैचोटि त जनकपुरमा ल्याएर अदालतमा तपाईँको, त्यहाँ अदालत छ तपाईँको, जिल्ला अदालत। त्यो बेलामा पुनरावेदन पनि थिएन, जिल्ला मात्रै थियो। त्यहाँ जिल्ला अदालतमा को कम्पाउन्डमा ल्याएर ट्रक तपाईएर 1 बजे रोक्यो, 12:30 पौने 1 बजे आइपुग्यो। अनि ल उत्रिनु भने बाबा यो के हो, यिनीहरूले के गर्ला। अनि भित्र तपाईँको अदालतको भित्र लिएर गए। भित्र लगेपछि अनि एउटा ठुलो राम्रो कोठा, अब त्यो न्यायाधीशहरूको सोफा भएको। अनि तपाईँको बसेर हामीहरू बस्यौँ गऱ्यौँ, चिया खाँदै 100-150जना थियौँ हामीहरू। अनि त्यसपछि न्यायाधीशहरू ओर्ले आधा घन्टा। अनि अर्को छेउको कोठामा टिभी लगाएको कोठा रहेछ। अब उनको क्वार्टर हो कि अब त्यो अफिसै हो त्यो पनि थाहा छैन। अनि त्यहाँ जाउँ भनेर अनि गयौँ हामीहरू 5-7जना चाहिँ गयौँ, नेता खालीहरू 10जना। अनि त्यहाँ टिभीले राति देखाइरहेको थियो तपाईँको नारायण टीमा सबै हाम्रो नेताहरू। त्यो बेलामा गणेश मानजी, किचुनजी, गिरिजाबाबु, साहना दिदी, महिलामा साहना दिदी हुन्थ्यो। अनि सबजना बस्नुभएको, राजासे कुराकानी भएको। न्यायाधीशले टिभीमा देखाउँछन्। अनि त खुसी पनि लाग्यो। अब यो राजासित फेरि हाम्रा नेताहरू गएछन् कुराकानी मिलाउनलाई भने जस्तो लाग्यो तपाईँको। अनि त्यसपछि हामीलाई तपाईँको अदालतले पुर्जी दियो। त्यो बेलामा छोड्नलाई पुर्जी दिन्थ्यो। अब अहिले त त्यसै छोड्या देख्छु। अदालतले पुर्जी काटेर अनि 1-2 बजे राति सबै ट्रकमा हाल्दै हामीलाई घर पुगाइदियो तपाईँको। अब 46को आन्दोलनको अब आन्दोलन त भयो, देशभरि धेरै मान्छेहरू मारिए। काठमाडौँमा त्यत्रो ठुलो तपाईँको घटनाहरू भयो, त्यत्रो मान्छेहरू मारिए, त्यत्रा ठुल्ठुला जुलुस। अब हेर्ने मौका त हामीले पाएनौँ। त्यो BBC सुन्थ्यौँ तपाईँको। राजा पोखरा गए अरे, यतिजना महिलाहरू कहाँ भक्तपुरका महिलाहरू बच्चा बोकेर तपाईँको आन्दोलनमा सरिक हुनुभएको थियो। उहाँहरूलाई गोली लाग्यो भनेर न्युज दिइरहेछ तपाईँको। अब त्यो आन्दोलनमा चाहिँ बाहिर बसेर हामीले कुनै भूमिका खेल्न पाएनौँ। अब जेलमै लगेर तपाईँको बन्द गरिदियो। अब 46 सालको आन्दोलन त हेर्नु हामीले सफल पार्यौँ। त्यसपछि देशमा प्रजातन्त्र आयो। सबै पार्टी मिलेर हामीले आन्दोलन गरे पनि थियौँ, प्रजातन्त्र पनि ल्यायौँ। तर प्रजातन्त्र ल्याइसकेपछि जुन हामी राजनीतिक पार्टीहरूमा तपाईँको अमेल भयो, एक अर्कालाई तपाईँको सहन नसक्ने हाम्रो जुन बानी भयो, त्यसले गर्दा तपाईँको फेरि अब यो प्रजातन्त्र समाप्त भयो र यो शाही सरकार तपाईँको आयो। किन भन्नुहुन्छ भने तपाईँको अब जब हामीले तपाईँको के अरे प्रजातन्त्र ल्याउनलाई सबै पार्टी अब त्यहाँ तपाईँको एमाले हामीहरू सबै मिलेर गरेको हो नि। 46को आन्दोलन त तपाईँको एक्लै थोरै नेपाली काङ्ग्रेसले मात्रै गरे पनि होइन नि त। अब त्यसपछि जब हामीहरू सत्ता पावरमा आउने बित्तिकै हाम्रो बिचमा अब झगडा सुरु भयो। कहिले सदन बन्द गर्ने, कहिले तपाईँको कर्मचारीको हडताल गर्ने, कहिले बाटो रोक्ने। अब यही किसिमले जाँदाखेरि तपाईँको अवसरवादीहरूले, प्रतिक्रियावादीहरूले फाइदा उठाए। त्यसपछि नेपाली काङ्ग्रेसमा आफ्नै विवाद सुरु भयो तपाईँको। हामीहरू तपाईँको झगडा गर्न लाग्यौँ। यो त भयो अरू राजनीतिक पार्टीसितको झगडा तपाईँको सुरु। त्यसपछि हामी नेपाली काङ्ग्रेसभित्रै आफ्नो तपाईँको लडाइँ सुरु भयो कि को प्रधानमन्त्री बन्ने, कसलाई हटाउने, को प्रधानमन्त्री बन्ने, कसले शासन चलाउने, को सत्तामा बस्ने। अब यो सब कारणले गर्दा तपाईँको राजाले या प्रतिक्रियावादीहरूले तपाईँको फाइदा उठाए। ए बाबा यिनीहरू त काङ्ग्रेस पनि मेल छैन, एमाले र काङ्ग्रेसमा पनि मेल छैन, यिनीहरू त ल्याउन त ल्याए प्रजातन्त्र, अब यिनीहरू आफै झगडा गर्दै यिनीहरूलाई ठिकै छ। अब यही बेलामा हामीहरूले फाइदा उठाउनु पर्छ भनेर तपाईँको यो ज्ञानेन्द्रको तपाईँको
ज्ञानेन्द्रले आफ्नो चाल चले तपाईँको, अनि प्रजातन्त्र तपाईँको फेरि समाप्त भयो। फेरि हामीहरू सबै एक भएर तपाईँको आन्दोलन गर्न सुरु गऱ्यौँ, अनि तपाईँको अब लड्दै गऱ्यौँ। 4 वर्ष हामीले आन्दोलन गर्नु पर्यो तपाईँको। त्यो बिचमा पनि कोही छोडेर जानुभयो, कोही तपाईँको बस्नुभयो। अब त्यो दुनियाँ तपाईँको काम हामीहरू बिचैबाट, हामी राजनीति पार्टीको बिचबाटै तपाईँको, त त्यसकै फाइदा उठाएर फेरि चाहिँ शाही सरकारको बेलामा 4 वर्षसम्म हामीले सङ्घर्ष अनवरत रूपले गऱ्यौँ, अनि त्यो तपाईँको सङ्घर्ष सफल पनि भयो। फेरि तपाईँको अब लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, अब जे भन्नुहोस् सब तिनटै तन्त्र अब अहिले हामी भनिरहेछौँ। अब कुन तन्त्रमा हामीहरू गएर तपाईँको फेरि यसलाई नेपाललाई अडाउँछौँ त्यो थाहा छैन। संविधान सभाको चुनाव गराउन हामी लाग्यौँ। अब संविधान सभाको चुनाव पनि साँच्चै भन्नुहुन्छ भने सफल भयो, किनभने यो संविधान सभाको चुनाव हुनै हुन्न, गर्नै दिनुहुन्न भन्ने यहाँ धारणा थियो तपाईँको, प्रतिक्रियावादीहरूको पनि, अन्तर्राष्ट्रिय क्षेत्रका पनि, अब कहाँ हुन् शक्तिहरूको। अब त्यो कुरामा पनि हामीले सफलता पायौँ। संविधान सभाको चुनाव हामीले गरायौँ, कोही हार्यौँ होला, कोही जित्यौँ तपाईँको, त्यसले कुनै राजनीतिमा फरक पार्दैन। कुनै पार्टी तपाईँको कम ल्यायौँ, कुनै पार्टीले बढी ल्यायौँ, बहुमत ल्यायौँ। अब सबै मिलेर तपाईँको अब फेरि तपाईँको यो नयाँ नेपाल निर्माण गर्नको निम्ति बसेर एउटै सोच, एउटै विचार गरेर हामी हिँडेनौँ राजनीति पार्टीहरू भने अब फेरि कुन बेला हामीहरूको यहाँ खुट्टा तपाईँको चिप्लिन्छ म भन्न सक्दिनँ। अब यो संविधान सभाको चुनावमै भन्नु न, अब कत्रो सङ्घर्ष गर्नु पर्यो। हामी नेपाली काङ्ग्रेसले त तपाईँको 7 सालदेखि संविधान सभाको चुनाव गराउने भनेको थियो। हामीले त 7 सालदेखि नै तपाईँको हामी लागिरहेको थियौँ कि यो संविधान सभाको चुनाव हुनुपर्छ। त्यो बेलामा पनि त्रिभुवनले आए तपाईँको 7 सालमा एउटा तपाईँको सम्झौता भयो। त्यो अब त्यो बेलाको कमी कमजोरी, नेपाल सानो देश थियो तपाईँको, राजनीतिक कारणले कमजोर, आर्थिक कारणले कमजोर। हामीले कहाँ गएर तपाईँको सम्झौता गऱ्यौँ भने भारतमा गएर। अब विभिन्न कारण थियो, आजभन्दा 50 वर्ष पहिलेको कुरा हो यो। तपाईँको त्यहाँ गएर सम्झौता गरेर आएर यहाँ त्रिभुवनले संविधान सभाको चुनाव गराउँछु भनेपछि सबै संविधान सभाको चुनावको निम्ति तयारीमा लागे तपाईँको राजनीति पार्टीहरू। फेरि तपाईँको गएर त्रिभुवनको डेथ भयो तपाईँको, उनलाई तपाईँको के अरे क्यान्सर कि टिबी के भएको थियो, उनी स्विजरल्यान्डमा मरे। त्यसपछि उनका छोरा महेन्द्र आए। अब उनले फेरि त्यहाँ खेल खेल्न लागेको संविधान सभा चुनाव हुने। उनले फेरि तपाईँको अहिलेको जस्तै तपाईँको च्याउ उम्रिया जस्तो पार्टी, अहिले जुन रूपमा संविधान सभाको चुनावको बेलामा पार्टीहरू जन्मिए, त्यस्तै त्यो बेलामा तपाईँको फेरि 14 सालमा 12 सालमा त पार्टीहरू जन्माए। उनले पार्टी जन्माएर ती पार्टीहरूलाई के भन्न बाध्य पारिदिए भने अब यो संविधान सभाको चुनाव हुँदैन, अब संसदीय चुनाव गराउनुपर्छ भनेर सारा देशका साना पार्टीलाई राजाले जे भने त्यही माने, र ती पार्टीहरूले अब संविधान सभाको चुनाव होइन संसदीय चुनावमा जानुपर्छ भनेर निर्णय गराइदिए। अब फेरि तपाईँको काङ्ग्रेस तपाईँको त्यहाँ एक्लै पर्यो। अनि गएर वीरगन्जको हाम्रो अधिवेशनबाट हामीहरूले तपाईँको संसदको चुनावलाई स्वीकार्यौँ, र संसदको चुनावमा पनि हामीले हाम फालेर लड्न गयौँ। राजा बिपीले भन्नुहुन्थ्यो, अब हामीले त के देख्नु, राजा महेन्द्रले बोलाएर बिपीलाई चिया खान, अनि बिपी कोठामा जानुभयो अरे। चिया खुवाएपछि एउटा ठुलो नक्सा तपाईँको टाँगेको थियो अरे नेपालको, सबै क्षेत्र जिल्लाहरू छुट्टाएको। अनि एउटा के अरे ऊ सानो यत्रो छडी लिएर राजाले बिपीलाई सोधे अरे, बिपी तपाईँहरूको पार्टीले कति सिट जित्छ त भने। अब बिपीले त्यो बेलामा 35-40 सिट जित्ला भनेर सरकार भन्नुभयो। होइन कहाँ 35-40 सिट जित्छ, तपाईँहरू त्यत्रो सिट ल्याउन सक्नुहुन्न, खुब ल्याउनु भयो भने 20-25 सिट भनेर। अब उनीहरू त्यही तपाईँको यिनीहरू जित्दैन काङ्ग्रेसहरू भन्नेमा तपाईँको ढुक्क भएर चुनाव राजाले गराए। अब त्यहाँ आउँदा जनताले पत्यायो, तपाईँको काङ्ग्रेसलाई मत दिए, बहुमत हाम्रै आयो, तपाईँको सरकार बन्यो, हाम्रो नेता प्रधानमन्त्री बन्नुभयो बिपी।
अब फेरि त्यो पनि तपाईँको टिक्न सकेन, तपाईँको आफ्नै कमी कमजोरीले फेरि त्यो पनि गयो। त त्यस्तै अब अहिले पनि तपाईँको अब यो संविधान सभाको चुनाव सब पार्टी मिलेर हामीले गरायौँ। अब यहाँ यसको रिजल्ट अब जे होस्, कमसेकम संविधान सभाको चुनाव त भयो, नयाँ संविधान त लेखिने भयो। भोलि नयाँ नेपालको निर्माण हुँदाखेरि नयाँ संविधानमा लेखिएका कुराहरू त आउने भए। अब हार जित भनेको कुनै ठुलो कुरा छैन, कोही हार्यौँ होला, कोही जित्यौँ होला। म तपाईँको अब महिला राजनीतिमा पनि तपाईँको सक्रिय अब नेता पनि भएकी, महिला पनि मन्त्री तपाईँको भएकी मान्छे तपाईँको। अब मलाई तपाईँको सबभन्दा आशा त के लाग्यो, 2-4वटा आशाका कुराहरू छन् जुन तपाईँको बिर्सिन पनि सक्दिनँ म। एउटा त के भनौँ भने अब मेरो पार्टीले तपाईँको मलाई मन्त्री बनायो। त्यो तपाईँको शेरबहादुर प्रधानमन्त्री हुँदा म मन्त्री बनेकी। तपाईँको पहिलोचोटि महिला मन्त्रालय गठन हुनेपछि फर्स्ट मन्त्री नै म हुँ तपाईँको। त मन्त्री तपाईँको बनाउँदा अब त्यो न पार्टीले तपाईँको मसित सोधपुछ नराय सल्लाह तपाईँ मन्त्री बन्ने कि नबन्ने, या हामीले मन्त्रीमा तपाईँलाई पठाउन लायौँ, अब केही त हुनुपर्ने नि तपाईँको। अब एकाएक तपाईँको म त सुतिरहेछु तपाईँको यहीँ गलफुटारमा बस्थेँ, बिहान रेडियोले 7 बजेको न्युज सुन्छु त आफू मन्त्री बने भन्छ। अब पहिलोचोटि मन्त्री बने भने पहिलोचोटि तपाईँको लाइफमा अलिकति अब खुसी पनि लागेर अलिक बढी आशा लाग्यो। ए बाबा मन्त्री म बनेको छु, मेरो पार्टीले मलाई सोधेको छैन, शेरबहादुर प्रधानमन्त्री उनले पनि एकचोटि उहाँले पनि फोन गरे त तिमी मन्त्री बन्ने हो कि होइन, खाने हो कि होइन यो मन्त्रीको पद सोध्नुपर्ने। किसुनजी सभापति, गिर्जाबाबु महामन्त्री, उहाँहरूले पनि केही भन्नु भएको छैन। ए बाबा हामीले यसरी मन्त्री परिषदमा तिमीलाई पठाउन लायौँ, तिम्रो इच्छा के हो, जान्छौ कि जान्यौ तिमी, एउटा हुन्छ नि कट्री तपाईँको पनि। त म त एकैचोटि रेडियो सुनेर तपाईँको मलाई आश्चर्य लाग्यो, ए बाबा मन्त्री पनि बनाइसक्यो पार्टीले, तर मलाई भने पनि छैन, सोधे पनि छैन मन्त्री खाने हो कि होइन। अब आफ्नो इच्छा हुन्छ नि मन्त्री खाने भने, अब सबै मन्त्री खाने राजनीति हामीले गरे पनि होइन हेर्नुहोस्। अनि आश्चर्य लाग्यो। अनि अब त्यसपछि अब कसलाई सोधौँ भनेर भने त एकैचोटि फोन आयो तपाईँको। बिहान 7 बजे न्युज सुने, यसो चिया खाएँ, उठेर बसेको थिएँ। अब मन्त्री त यो बनियो, अब कता पार्टीमा सोध्ने हो कि अब गिर्जाओला हो कि किसुनजीलाई हो कि शेरबहादुरजीलाई हो, यो मन्त्री बनेपछि म कहाँ जाने हो, यो शपथ लिने ठाउँ कहाँ होला, के गर्नुपर्ने हो। पहिलोचोटि बने पनि तपाईँको अनुभव पनि थिएन आफूलाई। अब त्यो चाहिँ मैले कहिले पनि नबिर्सिन सक्ने क्षण छ तपाईँको। अब मन्त्री खाँदा पनि हाम्रो पार्टीले तपाईँको हामीलाई त्यत्रो ठुलो जिम्मेवारी दिँदाखेरि पनि कि नसोध्नु एउटा। अर्को कुरा तपाईँको, अर्को चाहिँ अब के कुरा भने तपाईँको महिला पनि थिएँ, मन्त्री बनेको थिएँ। मलाई सबभन्दा तपाईँको बडा खुसी कहाँ लाग्यो, अब एउटा तपाईँको विश्व महिला सम्मेलन भयो तपाईँको स्विडनमा। अब त्यो विश्व महिला सम्मेलनमा मैले तपाईँको जाने मौका पाएँ मन्त्रीको हैसियतले। अब यत्रो ठुलो सम्मेलन, संसारका तपाईँको 200 देशका महिलाहरू, अब तिनीहरूको बिचमा बोल्न पाउनु तपाईँको आफूलाई हल्का गौरव पनि लाग्यो। तपाईँको एकजना नेपालबाट आएको महिला जो तपाईँको हिजोसम्म हाउसवाइफ थिएँ, तपाईँको खाना पकाउँथेँ, छोराछोरीलाई पढ्न पठाउँथेँ, लुगा धुन्थेँ, आज तपाईँको यत्रो ठुलो संसारको सबभन्दा ठुलो महिलाहरूको सम्मेलनमा आएर आफ्नो 2 शब्द आफ्नो लागेका कुराहरू भन्न पाएँ भनेर मलाई असाध्यै तपाईँको खुसी लाग्यो। अनि तेस्रो हेर्नुहोस्, मलाई सार्क एउटा सम्मेलनमा पाकिस्तान जान पाएँ। बेनजिर भुट्टो प्रधानमन्त्री, महिला प्रधानमन्त्री, एक त त्यसै पनि मलाई गौरव भयो, ओहो महिला प्रधानमन्त्रीलाई भेट्न पाइयो भनेर महिलाको हैसियतले पनि एकदम ठुलो खुसी लाग्यो मलाई। अनि फेरि उनीसँग भेट भयो त्यहाँ सार्क सम्मेलनमा। कति तपाईँको उनी तपाईँको मान्छे, अब अहिले त बिचारा मरिन्, तर कति तपाईँको एक्टिभ, एकदम तपाईँको विद्वान पनि। उनीले त्यो सार्क सम्मेलनमा भाषण दिँदा
त्यो अब तपाईँको उनको भाषण मन्त्रालयले बनाएको होला, उनको प्रधानमन्त्री कार्यालयले, उनले पुरै ड्राफ्ट फेरि आफैले कलमले गरिन्। हेर्नु, हामीहरू तल बसेका छौँ, उनी मञ्चमा, उनी प्रधानमन्त्री, हामीहरू धेरै देशका तपाईँको सार्क कन्ट्रीका सबै थियौँ, तपाईँको विभिन्न देशका मन्त्रीहरू। उनले आफै बसेर सारा पढेर तपाईँको त्यसलाई करेक्सन गरेर ड्राफ्ट गरेर उनले भाषण गरिन्। अब म त धेरै नै तपाईँको मलाई खुसी लाग्यो, एउटा महिला प्रधानमन्त्री, त्यसमा पनि तपाईँको उनले सारा आफूले आफ्नो बोल्ने कुरालाई आफूले करेक्सन गरेर उनले भाषण गरिन्। म धेरै इम्प्रेस भएँ उनलाई देखेर तपाईँको। अनि त्यसपछि उनको मेरो भेटघाट भयो मञ्चबाट सिद्धिएपछि। उनले सबभन्दा पहिले भनिन्, हेर के अरे मैले त काठमाडौँबाट त्यो आँखी झ्याल लिएर आएको छु। म जब काठमाडौँ गएँ त मैले सबभन्दा पहिले आँखी झ्याल त्यहाँको किनेर लिएर आएँ। त्यो आँखी झ्याल मेरो बैठकमा अहिलेसम्म टाँगिरहेको छ भनेर भनिन्। बडा खुसी लाग्यो। अब एक त महिला प्रधानमन्त्रीलाई तपाईँको भेटघाट गर्दा त्यसै खुसी भयो महिलाको हैसियत। अर्को उनले कुरा गर्दा काठमाडौँबाट मैले तिम्रो आँखी झ्याल किनेर काठको ल्याएर मैले आफ्नो बैठकमा लगाएको छु भनेर उनले भनिन्। त्यो झन् मलाई दङ्ग लाग्यो। बाफ्रे बाफ, नेपालको एउटा तपाईँको कुनै चिनो उनले ल्याएर आफ्नो ड्रइङ रुममा तपाईँको लगाएको छु भन्दाखेरि त झन् मलाई खुसी लाग्यो। नेभी सङ्घको सभापति हुन्थ्यो शेरबहादुरजी। अनि किसुनजीले भन्नुभयो, शेरबहादुरजी तपाईँ देशभरि अब नेभी सङ्घको आफ्नो सङ्गठन गर्न तपाईँ जानुहोस् भनेर। अब त्यो बेलामा तपाईँको हामीहरू अब भन्नु न, अब पञ्चायतको बेलामा त आर्थिक रूपले पनि नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू धेरै कमजोर थियौँ होइन। अनि किसुनजीले टिकट कटाइदिनु भएछ शेरबहादुरजीलाई तपाईँको वीरगन्जसम्मको यहाँबाट बसको, त्यो बेलामा कहाँ प्लेन छन्, अनि बसको। अनि त्यहाँबाट वीरगन्जबाट उहाँ आउनुभयो तपाईँको जनकपुर। अब त्यो बेलामा जनकपुरमा बस्ने ठाउँ भने काङ्ग्रेसको बस्ने ठाउँ हाम्रै घर तपाईँको, त्यहाँ गणेशमानजी गए पनि, बिपी गए पनि, किसुनजी गए पनि, गिर्जाबाबु गए पनि, अब यो युवक नेताहरू गए पनि त के अरे बसबाट उत्रेर शेरबहादुरजी हामी कहीँ आउनुभयो, बस्नुभयो। मेरो भर्खर सरोजाउको हत्या भएको थियो। अब मलाई दुःख, तपाईँको 3-4वटा केटाकेटी, सासू बुढी, अब आउनुभयो शेरबहादुरजी भने म पार्टीको होइन साथी। अनि बसाएँ, खुवाएँ ओरे, साँझ आइपुग्नु भएको थियो वीरगन्जबाट। अनिखेरि त्यहीँ बस्नुभयो, खानुभयो, ओर्नुभयो, सुत्नुभयो। अनि भोलिपल्ट उहाँले भन्नुभयो, निधिजीलाई भेट्न जाउँ न भाउजू भन्नुभयो। अनि म र उहाँ रिक्सा चढेर गयौँ तपाईँको निधिजी कहाँ। अनि निधिजी कहाँ गएर भेटघाट गरेर आयौँ। अनि त्यसपछि शेरबहादुरजीले के भन्नुभयो, भाउजू किसुनजीले त के अरे भन्नुभएको छ, किसुनजीले काठमाडौँबाट टिकट कटाइदिनु भयो वीरगन्जलाई, वीरगन्जको साथीले जनकपुरलाई टिकट कटाइदिए। अब जनकपुरबाट अब विराटनगर जानु पर्यो भाउजू, अब त्यो त्यहाँ व्यवस्था गरिदिनु पर्यो भन्नुभयो। मैले भने ठिकै छ, हुन्छ नि, व्यवस्था भइहाल्छ नि भने। खानासाना खानुहोस् न भने भोलिपल्ट बिहान खानासाना खानु ओर्नुभयो उहाँले। अब तपाईँको त्यो बेलामा जनकपुरबाट विराटनगर जान जम्मा 25 रुपियाँ लाग्थ्यो। अब त्यो 25 रुपियाँ पनि तपाईँको मसित छैन हेर्नु। अब भन्न त उहाँलाई भने, अब आउनु भएको छ, मसित पैसा छैन त भन्नु भएन। हुन्छ नि, खाना खाँदै गरौँ न शेरबहादुरजी, म पैसा लिएर आउँछु नि त माथिबाट भने। काठको 2 तल्ले घर थियो। अनिखेरि अनि अब पैसा छैन हेर्नु। 25 रुपियाँ विराटनगर जाने टिकट काट्नु पर्यो। शेरबहादुरजी नेभी सङ्घको सभापति आउनु भएको छ, किसुनजीले हराएर पठाउनु भएको छ। अनि म अब घरबाट फुत्त यसो निस्केँ, यस्तै छिमेकीहरू हुन्छ नि अब उतातिर। अनि एकजना हुनुहुन्थ्यो, केदार दाई भन्थ्यौँ हामी, एउटा उहाँ पनि एउटा सानो पसलमा कामसाम गर्नुहुन्थ्यो बिचरा। अनि उहाँलाई गएर उहाँसित ऐँचो पैँचो लिन्थ्यो। अनि मैले भने, केदार दाई मलाई 25-30 रुपियाँ चाहियो, मलाई सापटी पैँचो दिनु न, म फर्काउँछु 2-4 दिनपछि। अनि उहाँले दिनुभयो। अनि शेरबहादुरजीलाई टिकट कटायो। शेरबहादुरजीले त थाहा पाउनु भएन मैले पैसा खोजेर लिएर। अनि उहाँलाई बसमा एउटा केटोलाई लगाएँ, जाउँ ब्याग बोकेर। अनि त्यहीँ पिँडारी चोकको बसमा तपाईँको टिकट कटाइओरिकन उहाँलाई बस चढाएर पठाएँ। बिपी तपाईँको प्रवासमा बस्नुभएको थियो। धेरै यहाँबाट साथीहरू, युवा साथीहरू जानुहुन्थ्यो पटना, बनारस,
जाने बाटो चाहिँ जनकपुर नै सजिलो हुन्थ्यो। यहाँबाट वीरगञ्ज, वीरगञ्जबाट जनकपुर, जनकपुरबाट तपाईँको मुजफ्फरपुर हुँदै पटना, बनारस निस्किनु। अनि तपाईँको यहाँबाट सबै अब शेरबहाजी, रामचन्दजीहरू, अर्जुनजीहरू, सारा जति पनि साथीभाइ हुनुहुन्थ्यो सबैजना जाने आउने बाटो जनकपुरै। अनि म पनि तपाईँको गइरहन्थेँ पटना, बनारस। अनि बिपीले 2-4 जना युवा साथीहरूलाई लिएर जाऊ तिमी जनकपुर लगेर टिकट कटाएर उहाँ पठाइदिनु काठमाडौँसम्म भन्नुहुन्थ्यो। अनि कहिले अब अर्जुनजी हुनुहुन्थ्यो, कहिले कहिले रामचन्दजी। एकचोटि रामचन्दजी र मसँगै आयौँ। अब बिपीले पटनाबाट लिएर जान भन्नुभयो। अब हुन्छ भने अब आफूसँग पैसा पनि छैन तपाईँको, अब नाइ भन्न पनि भएन। अनि हामीहरू तपाईँको त्यो बेलामा स्टिमर चल्थ्यो, अहिले त ट्रेन जान्छ तपाईँको मुजफ्फरपुरदेखि सोझै पटना भएर बसहरू तपाईँको रेल जान्छ पटना तपाईँको मुजफ्फरपुर, सीतामढी। त्यो बेलामा तपाईँको त्यो पानी जहाज तरेर अनि पटना पुग्नु पर्थ्यो, गङ्गाला तर्नु पर्थ्यो, पुल बनिसकेको थियो। अनि हामीहरू पटनाबाट हिँड्यौँ। अनि स्टिमरमा चढ्न आयौँ त्यहाँबाट पटनाबाट। अनि स्टिमरमा चढ्दाखेरि अब सोफा कुर्सीहरू राखेको सिटहरूमा बस्दा 10 रुपियाँ 15 रुपियाँ टिकट। अब टिकट छैन तपाईँको, पैसा छैन। अनि बाहिर तपाईँको यसो फलेकहरू बिछाएको, स्टिमरको चारैतिर फलेक बिछाएको यसो हुन्थ्यो। अनि त्यो 5 रुपियाँको टिकट। अनि त्यसैमा रामचन्दजी अरू यहाँका काठमाडौँबाट जानुभएका नेताहरू रामचन्दजीकै नेतृत्वमा जान्थे। अनि अखबार किन्यो तपाईँको, अनि बिछायो। अनि त्यो अखबार बिछाएर तपाईँको 5 रुपियाँको टिकटमा सबजना हामीहरू बस्यो। अनि आयो जनकपुर। अनि जनकपुरबाट राति त्यहाँ बस्नुहुन्थ्यो। अनि त्यहाँबाट तपाईँको काठमाडौँ पठायो, भोलिपल्ट बिहान बस चढ्यो। अब त्यस्तो गरेर नेपाली काङ्ग्रेसले तपाईँको सङ्गठन गरेको। अब 5 रुपियाँ 10 रुपियाँ टिकट काट्न पनि त्यो बेलामा हामीलाई गाह्रो थियो। मैले आफूले राजनीति सुरु गरेदेखि आफ्नो राजनीति जीवनमा मैले सफलतै पाएँ जस्तो मलाई लागिरहेछ। किनभने म एउटा तपाईँको हाउसवाइफ थिएँ, घरमा खाना बनाउँथेँ, केटाकेटीलाई हेर्थेँ, पढ्न पठाउँथेँ तपाईँको। त्यो मान्छे आज तपाईँको देशमा एउटा माथिल्लो तहमा पुगेको छु। म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य छु, सांसद 2 चोटि म भइसकेँ, मन्त्री पनि म भइसकेको छु। त्यसकारण मैले चाहिँ आफ्नो राजनीतिक जीवनमा यसलाई सफलता नै भन्ठान्छु। अब पार्टीले पनि जिम्मेवारीका जुन कामहरू मलाई दिएका थिए त्यो काम मैले तपाईँको आफ्नो हैसियत अनुसार पुरा गरेको छु। त्यो महिला मन्त्रालय गठन भएपछि पहिलो महिला मन्त्री मलाई नै बनाइयो र मैले त्यहाँ बसेपछि आफ्ना जिम्मेवारीहरू सबै निभाएँ। महिलाहरूलाई कसरी तपाईँको सशक्त बनाउने, महिलाको हक हित अधिकार कसरी दिलाउने, महिलालाई तपाईँको कसरी तपाईँको समान अधिकार दिलाउने, सम्पत्तिमा कसरी महिलालाई तपाईँको बराबर तपाईँको अधिकार दिलाउने, त्यो सब कामलाई मैले बढी ध्यान दिएँ। मैले तपाईँको एउटा विधेयक बनाएको थिएँ त्यही बेलामा। हुन त म धेरै लामो समय बस्न पाइनँ, जम्मा 18 महिना बसेँ। मैले महिलाको हक हित अधिकार सम्बन्धी, महिलाको सम्पत्ति सम्बन्धी तपाईँको एउटा विधेयक तयार पारेँ। र तपाईँको त्यो विधेयकलाई लिएर म सबै पार्टीका सभापतिजीहरूनिर पुगेँ। पहिले त म नेपाली काङ्ग्रेसकै सभापति गिर्जाओलनिर पुगेँ। त उहाँले भन्नुभयो ठिक छ, म सदनमा यसलाई पास गराइदिन्छु, यो राम्रो कुरा हो भन्नुभयो। र मलाई लाग्यो साँच्चै नै यो पास हुन्छ होला यो विधेयक त। त्यसपछि तपाईँको म पुगेँ तपाईँको एमालेको मनमोहन दाई हुनुहुन्थ्यो सभापति, तपाईँको यहीँ बस्नुहुन्थ्यो नेपालीमा, उहाँ कहाँ पुगेँ, उहाँको घरमा। अनि दाजु मैले त एउटा यस्तो विधेयक तयार पारेको छु, फाइल बोकेर गएँ, यसलाई त पास गराइदिनु पर्यो सदनबाट। अब यो महिलाहरूको हक हितको निम्ति, अधिकारको निम्ति यो विधेयक छ। महिलालाई तपाईँको समान अधिकार दिलाउने, सम्पत्तिमा बराबरी तपाईँको हक दिलाउने विधेयक तयार पारेको छु। अब दाजुहरूले सहयोग गरिदिनु पर्यो भने दाजु नै हुनुहुन्थ्यो त्यसमा तपाईँको
के भन्छन् महासचिव कि के तपाईँको। अनि उहाँले पनि भन्नु एकदम राम्रो, म यहाँ एकदम राम्रो छ, म सदनबाट तिमीलाई सहयोग। त्यसपछि म गएँ तपाईँको सूर्यबहादुर थापाको राप्रपा पार्टी थापाजीको ठुलै थियो त्यो बेलामा। अनि उहाँलाई भने उहाँको अफिसमा गएर उहाँले पनि भन्नुभयो एकदम राम्रो छ, ठिक छ, अब म सहयोग गरिदिन्छु। त्यस्तै तपाईँको नारायण मानजीको उहाँ गएँ भक्तपुर तपाईँको, उहाँले त्यसै भने। त्यसपछि सद्भावनाको गजेन्द्र थिए खेर गजेन्द्रजी सबैले भने तपाईँको। तर पास गराउने बेलामा तपाईँको सदनमा त कुनै पार्टीले पनि आफ्नै पार्टीले सहयोग गरेन, अब अरू पार्टी त के भन्नु तपाईँको। अब यस्तो किसिमको सोच तपाईँको हाम्रो अब राजनीतिक पार्टीहरूमा पनि छ महिलाहरूप्रति। अब त्यो पनि पास हुन सकेन। म मन्त्रीबाट पनि हटेँ। अब त्यहाँ मन्त्रालयमा बसेर मैले 2-4वटा कामहरू गरेँ। सबभन्दा पहिले तपाईँको एउटा राष्ट्रिय भेला महिलाहरूको बोलाएँ, तपाईँको ठुलो तपाईँको सम्मेलन गरेँ। त्यसबाट तपाईँको विभिन्न कुराहरू पास गराएँ तपाईँको। अब मन्त्रालयमा पनि अन्ध अपाङ्गहरूका निम्ति नीति सिति बनाए तपाईँको। त्यसपछि तपाईँको यो महिलाहरूलाई तपाईँको के अरे यो लोकसेवामा महिलाहरू त एकदम शून्य, उनीहरूको निम्ति तपाईँको एउटा युनिफेम भन्ने संस्था छ युएनको, त्यसको अफिस अहिले त हाम्रो यहाँ नेपालमा आएको छ। त्यो बेलामा थिएन, हामी मन्त्री हुँदा दिल्लीमा थियो। दिल्ली पनि पुगेर तपाईँको त्यहाँबाट पैसा सैसा ल्याए तपाईँको। त्यहाँ एउटा लोकसेवा आयोगमा महिलाहरूलाई तालिम कसरी गर्ने, महिलाहरूलाई कसरी तपाईँको अगाडि बढाउने, कसरी लोकसेवाको तपाईँको परीक्षामा महिलाहरू अगाडि निस्किने, त्यो तालिम सालिम पनि तपाईँको सुरु गराएँ। तपाईँको महिलाहरूको एउटा तपाईँको बनाएँ, एउटा ठुलो कमिटी बनाएँ तपाईँको। अब यो सब काम सुरु मात्रै गरेको थिएँ। अब त्यो म 18 महिना जम्मा मन्त्री बनेर बस्यो। अब काम गर्नै पाइएन। सुरुवात गर्यो, अब काम गर्ने बेलामा हटियो। पार्टीले पनि पत्याउनु पर्यो, महिलाले पनि ठुलो जिम्मेवारी लिन सक्छ भन्नु पर्यो। अब हरेक पार्टीमा पक्षपात छ। महिलाहरू कार्य समितिमा यति % भनेको छ, कुनै पार्टीमा छैन। महिलालाई कुनै जिम्मेवारी दिने भनेको छ, कहीँ छैन। तपाईँको संसदीय बोर्ड बन्छ, त्यहाँ पनि महिला छैनन्। हाम्रो नेपाली काङ्ग्रेसमा त छैनन्, अब अरू पार्टीमा पनि छन् कि छैन। त्यसकारण अब यो महिलाहरूको पक्षपात त तपाईँको भइ नै रहेछ। हेर्नुहोस्, अब हामीसित काम गरेको महिलाहरू तपाईँको कति अरू पार्टीमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अब हाम्रै जस्तो पिरमार्का परेछ तपाईँको, परेको छैन भन्ने कुरा छैन। अब यसलाई बिस्तारै अब कसरी तपाईँको हटाउने, कसरी महिलाहरूलाई सशक्त बनाउने, महिलाहरूका समस्या लिएर कसरी अगाडि बढ्ने, यो सोच तपाईँको बनाउनु पर्छ जस्तो लागिरहेछ मलाई। अब म त अहिले महिला सङ्घको सभापति पनि छैन तपाईँको, के अरे कार्य समितिमा पनि म अहिले चाहिँ तपाईँको हाम्रो कार्य समितिमा चाहिँ विशेष आमन्त्रितमा छु। अब अहिले संविधान सभाकै तपाईँको समानुपातिका कुराहरू भए, टिकटका कुराहरू भए, त्यो हामीहरूको बोर्डमा तपाईँको महिलाहरू बसिदिनु भएको भए अलि राम्रो हुन्थ्यो होला। सही साथीहरूको मूल्याङ्कन हुन्थ्यो, सबै आउनुहुन्थ्यो भन्ने अब सब साथीहरूको तपाईँको सोच भइरहेछ। अब यो सब कुरा गर्नलाई अब समय लाग्छ। बिस्तारै तपाईँको राजनीतिक पार्टीहरूलाई पनि सुधारेर लग्नुपर्छ जस्तो मलाई लाग्छ। अब राजनीतिमा हेर्नुहोस्, यो अवस्थासम्म आउनमा मलाई त के लाग्छ भने आफ्नै मेरो आत्मविश्वास हेर्नुहोस् र मेरो तपाईँको म आफ्नो मेरो सक्रियता बुझ्नुभयो न, र पुरै कन्फिडेन्स साथ मैले यो गर्छु भनेर मैले गरिरहेछु। र तपाईँको आफू सक्रिय पनि भएको छु। न कि कसैले तपाईँको राजनीतिमा मलाई ठेलेर म कसैको तपाईँको अब नातागोतामा केही परेँ होला कुनै पार्टीका नेताहरूले, त्यसले होइन। मैले आफ्नो बेस आफै बनाएको तपाईँको। र म चाहिँ तपाईँको आफूलाई तपाईँको आफ्नै आत्मविश्वास, आफ्नै लगनशीलता, मेरो तपाईँको सक्रियताले नै म यो राजनीतिमा तपाईँको आएको छु र अगाडि पनि आउने छु भन्ने मलाई लागिरहेछ। अब भावी पुस्तालाई म के भन्छु भने सबभन्दा पहिले भावी पुस्ताहरूले इमान्दार हुनु पर्यो। कुनै लोभ लालचको तपाईँकोमा फस्नु भएन।
कि म राजनीति गर्छु त मैले यो पाउनु नै पर्छ भन्ने सोच राख्न भएन। तपाईँको इमान्दारीपूर्वक अगाडि तपाईँको राजनीतिमा लागेर नयाँ नेपालको निर्माण गर्नको निम्ति कसरी हामीहरूको योगदान हुन्छ भन्ने सोचाइ उहाँहरूले राख्नु पर्यो। न कि तपाईँको भावी पुस्ताले भोलि म राजनीतिमा आउँछु, म जान्छु, जाने बित्तिकै मैले मन्त्री पाऊँ, म सांसद बनौँ, म समानुपातिकमा जाऊँ, म यसो गरौँ भन्ने तपाईँको सोचलाई चाहिँ छोड्नु पर्यो। र इमान्दारीपूर्वक तपाईँको हरेक पार्टीमा भएका भावी पुस्ताका युवा युवतीहरूले चाहिँ तपाईँको यो नयाँ नेपाल निर्माण गर्नको निम्ति सक्रिय भएर इमान्दार भएर लाग्नु पर्यो। अनि मात्रै नयाँ नेपालको निर्माण हुन्छ जस्तो मलाई लाग्छ। त्यो बेलामा चन्द्रशमशेरले पनि विकास गर्नुपर्छ महिलाहरूको भनेर चन्द्रशमशेरको रानीलाई चेयरम्यान बनाए महिलाहरूको। त्यसपछि आमालाई चाहिँ सेक्रेटरी बनाएको थियो। अनि आयो उनीहरू किन्न भनेर दोकानमा आउँदाखेरि पिताले देख्नुभयो कि यो सबै लगाएको कपडा तपडा त्यो माइल परेर टोपी फाटेको यो गन्दा इत्यादि। अनि आमा पनि हुनुहुन्थ्यो, ल यही प्याक गरेर पठाऊ, हाम्रो नेपालको महिला जनताको जो छ भनेर प्याक गरेर पठाइदिउँ भनेर अनि प्याक गरियो। प्याक गरेपछि र पिताले पठाइदिनु भयो यहाँ सिंहदरबार भनौँ चन्द्रशमशेर कहाँ। अब ठुलो त्यहाँ बोलाए, सेक्रेटरीले पठाएको थियो, महिला सङ्घको सेक्रेटरीले पठाएको। भण्डार सब भारदारहरूलाई बोलाएको थियो। त्यहाँ हेर्दाखेरि त्यस्तो देखेपछि सुरुवात त्यहाँ भएको नेपालको इतिहासको महिलाहरूको आन्दोलनको इतिहास सुरु भयो त्यस ठाउँबाट। र अनि उहाँहरूलाई 14 वर्षसम्म भागेर इन्डिया बस्नु पर्यो। 1 सेकेन्ड चाहिँ नि फेरि जब यहाँ प्रजातन्त्र भएपछि र प्रजातन्त्र भएपछि आमाले नै यहाँ महिलाहरूको पनि गर्नुपर्छ भनेर उहाँले भन्नुभयो र अरूहरूलाई पनि त्यसमा चाहिँ प्रेरणाहरू दिनुभयो उहाँले। अनि त्यसपछि विराटनगरमा एउटा जब डेमोक्रेसी आएपछि विराटनगरमा महिला जागृति भन्ने संस्था खोल्यो महिलाहरूको। त्यो नोना कोइरालाहरू सबै मिलेर त्यहीँ विराटनगरका महिलाहरू मिलेर बनाए र अनि एउटा स्कुल चलाए त्यहाँ, महिला जागृति स्कुल भनेर, जुन अहिले बालिका विद्यालय भएको छ त्यही स्कुलबाट परिणत भएको हो। नेपाली कङ्ग्रेसको इतिहासमा नि सुरुदेखि नै महिलाहरूको इतिहास सुरु भएको छ। पुरुषहरूको भन्दा महिलाहरूको पहिले इतिहास सुरु भएको हो। त्यसकारणले यो कुरालाई महिलाहरूले बुझ्न सक्यो भने, आफ्नो इतिहास जाने भने एउटा प्रेरणा त्यसले प्राप्त गर्दछ। नेपालका महिलाहरूलाई म यति मात्रै भन्छु कि जुन हामीले 33% भनेको छ, मलाई त लाग्छ त्योभन्दा बेसी नै हामीले गर्नुपर्छ। किन म युनाइटेड नेसनमा गएको थिएँ अनि मैले आफ्नो कुरा बताएँ। अलिकति कुरा बताइसकेपछि आमाहरूको कुरा यताउति आफ्नै जन्मको कुरा पनि बताएँ त्यहाँ अलिकति युनाइटेड नेसन्समा। बताएपछि एउटा पार्टी थियो ठुलो र युनाइटेड नेसनले एउटा पेन्टिङ मलाई दिएको छ, अहिले पनि छ घरमा। हाफ अफ द वर्ल्ड कभर्ड बाई वुमेन भनेर लेखेको छ त्यसमा। आधा संसार कभर्ड भएकोलाई 33% मात्रै हो, त्योभन्दा बढाउनु पर्छ भन्ने मेरो धारणा हो। म जन्मिँदाको कुरा बताउँछु। के भयो भनेदेखि छोरा र छोरीको कुरा चलिरहेछ। आमा भने छोरी हुनु पर्यो, पिताजी भने छोरो हुनु पर्यो। अब म त सुन्दिनँ थिएँ है त्यो बेलामा त। अनि पिताजी आमा गिर्जा मन्दिर जाने जनकपुरमा छ, गिर्जा मन्दिर जान लाग्नुभयो बाटोमा। झगडा जहिले पनि झगडा भइरहने दुइटाको। अनि बाटोमा जब गिर्जा मन्दिर देखेपछि पिताजीले कम्प्रोमाइज आमासँग के गर्नुभयो भने, ल त छोरी हो भने गिर्जादेवी, छोरो भयो भने गिर्जाप्रसाद नाम राखिदिउँ भनेर भन्नुभयो। एग्रिड हो। त्यहाँ गएर अनि मैले आमालाई डिसपोइन्ट गर्थेँ भनौँ मैले। त्यो डिसपोइन्टमेन्टको आवाज अहिले पनि मलाई छ। त्यस कारण त्यसलाई पूर्ण गर्नुको निम्ति महिलाहरूलाई हामीले अगाडि बढाउनै पर्छ र त्यसैले 33%बाट बेसी दिनुपर्छ भन्ने मेरो आग्रह। लीला कोइरालाले पनि
जेल नै उहाँले पनि पाउनुभयो, लाठी पनि खानुभयो, यीको आन्दोलनमा पनि गर्नुभयो। मलाई चाहिँ के लाग्छ भने जति मैले काम गरेको छु त्योभन्दा बढ्ता नै उहाँहरूले गर्नुभएको छ। यसपालिको पनि उहाँ के अरे लीलाजीले के गर्नुभयो भने सबभन्दा सबै भागे त्यहाँबाट, पहाडी मधेसी कुरा हुँदाखेरि उहाँ त्यहाँ बसेर आफ्नो त्यसलाई जसरी भए पनि अडाएर म बस्छु भनेर उहाँ जनकपुरमा बस्नुभयो। अहिले पनि अब जान्छु भन्दै हुनुहुन्थ्यो मलाई, अब जानुहुन्छ जनकपुरै बस्नुहुन्छ। उहाँले सिन्धुली पनि त्यतिकै गर्नुभयो, त्यहाँ पनि र रामेछाप इत्यादि उहाँले चाहिँ पूर्वाञ्चलको त्यस किसिमले उहाँले काम गरेर गर्नुभएको छ र उहाँको पनि प्रतिभापूर्ण व्यक्तित्व छ। अब उहाँको अनुसरण मैले गर्न सक्यो भने मलाई लाग्छ कि धेरै मैले काम गर्न सक्छु होला भनेर। नेपालका महिलाहरूलाई म यति मात्रै भन्छु कि जुन हामीले 33% भनेको छ, मलाई त लाग्छ त्योभन्दा बेसी नै हामीले गर्नुपर्छ। किन म युनाइटेड नेसनमा गएको थिएँ अनि मैले आफ्नो कुरा बताएँ। अलिकति कुरा बताइसकेपछि आमाहरूको कुरा यताउति आफ्नै जन्मको कुरा पनि बताएँ त्यहाँ अलिकति युनाइटेड नेसन्समा। बताएपछि एउटा पार्टी थियो ठुलो र युनाइटेड नेसनले एउटा पेन्टिङ मलाई दिएको छ, अहिले पनि छ घरमा। हाफ अफ द वर्ल्ड कभर्ड बाई वुमेन भनेर लेखेको थियो त्यसमा। आधा संसार कभर्ड भएकोलाई 33% मात्रै हो, त्योभन्दा बढाउनु पर्छ भन्ने मेरो धारणा हो।